So anyways, अनि आई वाज रिफ्लेक्टिङ अन माइसेल्फ होइन. अनि दिस एउटा सिरिज जसरी कन्टिन्यू गर्छु एभ्री डे इन्स्टेड अफ जर्नलिङ राइटिङ डाउन आई विल राइट इट डाउन एज वेल. तर कस्तो एउटा मोमेन्ट याद आयो क्या मलाई. आइएम साँच्चै नै भन्नुपर्दा आइएम रिडिङ अल दिस. यताबाट देखाउँछ है, द आर्ट अफ लेजिनेस भन्ने बुक हो. अनि लेटली आई बिन फिलिङ होइन कि कस्तो आफूमा केही ल्याक भयो जस्तो. आइएम प्रोक्यास्टिनेटिङ अ लट होइन. अनि मैले यसरी नोट्सहरू पनि बनाइरहेको थिएँ. मलाई कस्तो आफूलाई कस्तो इम्प्रुभमेन्ट एउटा हुन्छ नि, तर अचिभ समथिङ होइन. युट्युबमा पनि अब एज प्रोफेसनल्ली हुन्छ नि, प्रोफेसनल्ली मैले किनकि अचिभ त गरेको छु. तर मलाई कस्तो फिल भइरहेछ भने लेटली म कि आई हेभ लस्ट भ्याल्यु, आई हेभ लस्ट माई प्रिन्सिपल्स हुन्छ नि. जे चिजको लागि युट्युबकै कुरा गरौँ अहिले. नाउ आइएम नट स्टडिङ, ब्याचलर्स पनि सक्यो, आइएम नट इन्भल्भ इन एनिथिङ लाइक. केही चिजले बाँध्ने केही चिज छैन मेरो लाइफमा. तर मेरो लाइफ नै आउट अफ ह्यान्ड्स गइसक्यो कि, आउट अफ हुन्छ नि कन्ट्रोल नै भइसक्यो कि. म केही चिज पनि मन नै नलागिरहेको जस्तो फेजमा आइरहेको छ. सो आई हेभ टु करेक्ट माइसेल्फ हुन्छ नि. आई एम डुम स्क्रोलिङ हेरिरहेको छु, आफ्नै इन्स्टाग्राम हेरिरहेको छु, सोसियल मिडिया हेरिरहेको छु. यो इट्स अ जर्नी होइन, डे वान अफ इम्प्रुभिङ माइसेल्फ. लेट्स किप इट द्याट वे. अनि आई थिङ्क आई क्यान स्टार्ट द डे वान विथ समथिङ आई डिड इन स्कुल. इन स्कुल आई वाज अ ब्रिलियन्ट स्टुडेन्ट. I became a brilliant student. यो स्टोरी चाहिँ 7A को हो. प्रगति इङ्ग्लिस बोर्डिङ स्कुल क्लास 7 सेक्सन ए को स्टोरी हो. भएको के हो भने ठ्याक्क 2071 अर्थक्वेक गएको 1 वर्ष अगाडि के भएको थियो भने म सराङकोटमा पढिरहेको थिएँ, गाउँमा पढिरहेको थिएँ. अनि त्यहाँबाट माई पेरेन्ट्स, माई रिलेटिभ्स डिसाइडेड कि अब म जानुपर्छ मामा घरमा गएर पढ्नुपर्छ किनकि अभियसली बेटर होइन केही टर्म्सहरूमा होइन. बजारको स्कुल भन्ने अलग नै हुन्थ्यो त्यो बेलामा होइन. गाउँ बजार अभियसली देयर युज टु बी लट अफ डिफ्रेन्स इन नम्बर्स, इन क्वालिटी पनि होइन. अभियसली एजुकेसन भन्ने चिज त अब इट्स अपन हाउ यु रिसिभ इट होइन. यु क्यान नट ट्याग इट एज गुड अर ब्याड. तर पनि इन्भाइरोमेन्टले पनि म्याटर गर्छ. अनि मेरो होराइजन कति हुँदैछ. अनि त्यसपछि 2070 2070 वाज द टाइम एउटा लाइफमा ट्रान्जिसन आएको थियो. एकदम कम्फर्ट जोन भन्ने त्यहाँबाट पनि थाहा हुन्छ कि म चाहिँ आई स्टार्टेड भनौँ न. अब म पढिरहेको थिएँ सराङकोट पँधेली, त्यहाँबाट घर त्यहीँ बसिरहेको थिएँ. अनि कम्फर्ट जोनबाट निस्केर मलाई चाहिँ 2071मा म क्लास 7A, त्यहाँ पनि अलग स्टोरी छ त्यो स्कुलमा आउनको लागि होइन. म क्लास 7Aमा म आएँ प्रगति इङ्ग्लिस बोर्डिङ स्कुल बाटुले चौर पोखरा. अनि त्यसपछि आएपछि भएको के हुन्थ्यो छ भने अभियसली आफ्नो कम्फर्ट जोनमा बसिरहेको स्कुल. यो स्टोरी चाहिँ 7A को है. इट्स भेरी इन्सपायरिङ मेरो लागि पर्सनली. फर मी इट्स भेरी हिरोइक स्टोरी हुन्छ नि, ब्याडास अमृत भएको एउटा हुन्छ नि लाइफ टाइम मोमेन्ट. अनि म तलको स्कुलमा आएँ. मेरो लागि हुन्छ नि पहिला गाउँमा हामी 15जना थियौँ कि क्लासमा, 15जना थियौँ. अनि आफ्नै घर नजिकै स्कुल, क्या घरले जोडिएकै स्कुल, आफ्नै अङ्कलको स्कुल. अनि भेरी कम्फर्टेबल होइन, केही नयाँ चिज भइरहेको छैन. अनि के हो इट्स भेरी कम्फर्टेबल के होइन. अनि 15जना छ स्कुलभरि नै टोटल 100जना, 110 115जना, आई डोन्ट नो द एक्ज्याक्ट नम्बर. तर धेरै हुन्थेन कि सबैलाई एकै ठाउँ जम्मा गऱ्यो भने यो बजारको स्कुलको 2टा क्लासको लागि जम्मा गर्नु र हाम्रै क्लासमा 80जना थियो कि 7Aमा प्रगतिमा होइन. 80जना हुने होइन, 90जना हुने एउटै क्लास. आफ्नो क्लासको आफ्नै क्लासको कति चिजलाई कतिजना मैले चिन्थेन. कतिसँग त मैले लाइफ टाइम त्यो त्यत्र बोलेन पनि होला नयाँ भएर पनि होइन. सो त्यस्तो बिग होराइजनमा के हुन्छ नि एउटा स्कुल बराबर होइन. एउटा अब यो कति फुलिस हुन्छ, म कति बोल्छु यहाँ होइन. इट वुड बी लभली टु गो थ्रु दिस जर्नी अफ हिलिङ. आइएम हिलिङ माइसेल्फ. म चाहिँ कस्तो आइएम फर्गेटिङ हुन्छ नि. पास्टलाई रिफ्लेक्ट गरायो भने चाहिँ यु रिमेम्बर यर भ्याल्युज होइन. वाइ यु स्टार्टेड, वाट यु डिड होइन पास्टमा. नराम्रो राम्रो लेट्स रिफ्लेक्ट होइन. अनि कसैलाई हेल्प चाहिरहेको छ भने मेबी दिज स्टोरिज माइट हेल्प. इन्स्टेड अफ त्यो हुन्छ नि फक्टअप त्यो डुम स्क्रिलिङ. ओके इट्स कम ब्याक टु दिस होइन. अनि भेरी भेरी ब्याड एस मोमेन्ट अफ माई लाइफ होइन. अनि
सो यो अनि यो किन आयो पनि भन्छु म अनि ओके सो आई वाज देयर ओके त्यस्तो यत्रो बिग होराइजनको स्कुलमा आएको ट्रान्जिसन अनि बस चढेर जानुपर्ने घार्मी खोला बस्थेँ म इफ यु नो पोखरा अब एउटा एउटा एन्ड हो यो घार्मी खोला भनेर चाहिँ ढिकी डाँडाको तल हो होइन त्यहाँ मामा घरमा बस्ने म अनि कहिल्यै पेरेन्ट्सलाई त्यो पेरेन्ट्ससँग बस्नु र मामा घरमा बस्नु फरक अभियसली हुन्छ होइन लेट्स नट ट्राई टु बी भेरी प्रिसाइज अबाउट इट तर लाइफ वाज डिफ्रेन्ट के मेरो लाइफमा चाहिँ एउटा अजम्सन एक्सपेक्टेसन्सहरू चाहिँ आई ड्रप्ड अल द अजम्सन्स एन्ड आई वेन्ट टु द्याट स्कुल होइन कोही पनि छैन कि चिनेको न्यू नथिङ आई नो नथिङ अबाउट द प्लेस पनि नयाँ हो कि मेरो लागि त्यो गार्मेन्टको अनि इभन बाटुले चौर वाज न्यू फर मी होइन अनि कम्प्लिटली न्यू क्या त्यो चिज मैले आजसम्म देखाएको थिएन स्कुल बसमा त म आई प्रब्ली डिन सी स्कुल बस के अथवा देखे पनि मैले नोटिस गराएको थिएन होला अनि स्कुल बसमा जानुपर्ने स्कुल बसलाई कुर्नुपर्ने द सिस्टम आई वाज लभिङ इट हुन्छ नि त्यतिखेर अनि आई वाज ड्रपिङ अल द अजम्सन के पहिलाको स्कुलको हुन्छ नि पहिला घरकै नजिक स्कुल त्यो कम्फर्ट जोन अनि अङ्कलहरू अङ्कलले पढाइराख्नु भएको छ दाई दिदीहरूले पढाइरहेको होइन अनि आफ्नै स्कुल आफ्नै घर हुन्छ नि साइडमै घर क्या अब ब्रेक टाइम हुने बित्तिकै घर खाजा खान जाने घरमै हुन्छ नि सबै आफ्नै के हुन्छ नि चलपलै बेग्लै कि होइन त्यो कम्फर्टबाट यतापट्टि आएपछि चाहिँ इट वाज सो डिफ्रेन्ट होइन फर मी अनि आई स्टार्टेड फ्रम स्क्रच होइन अनि कस्तो हुन्थ्यो भने त्यहाँ चाहिँ अरू स्कुलमा के हुन्छ मलाई थाहा थिएन तर एउटा चिज जेन्युन के थियो भने त्यहाँ त्यो स्कुलमा चाहिँ इङ्ग्लिस बोल्नुपर्ने क्या टिचर्सहरूले चाहिँ नेपाली टिचरहरू पनि दे वान्टेड टु होइन तर नेपाली उमा चाहिँ नेपाली नै बोल्नु पऱ्यो तर अरूमा चाहिँ इङ्ग्लिस बोल्नुपर्ने होइन अनि द्याट वाज नट पर्फेक्ट बट त्यो एसेम्ब्लीहरूमा पनि फुल इङ्ग्लिस के नेपाली हुने भने चाहिँ नेपाली रिलेटेड बाहेक सबै इङ्ग्लिस के इङ्ग्लिस बोर्डिङ स्कुल त्यस्तो हुँदो रहेछ भन्ने हुन्छ नि त्यतिखेर त इट वाज अलट डिफ्रेन्ट होइन माई लाइफ वाट आई वाज वेयर आई वाज इन अनि वेयर आई वेन्ट टु के त्यो द्याट वाज टोटल्ली डिफ्रेन्ट मेरो लागि अनि एउटा केड कति वर्षको हुन्छ क्लास 7मा 10मा 16 17 हुन्छ होइन 9 8 7 4 वर्ष भने 10 16 13 14 वर्षको चाहिँ केड नै हो आई थिङ्क आई वाज अ केड है ब्याक देन फोटो पनि छ एकछिन देखाउँछु ल मेरै लागि मलाई पनि थालै भयो देखाउँछु आइम टेकिङ टाइम होइन काट्दै हेरे पनि भयो नहेरे पनि मतलब भएन म कसैलाई देखाउनलाई बनाएको नि होइन हेरिराख्नु भएको छ नि हेर्नुहोस् लुक एट दिस वाज मी दिस इज मी नाउ होइन दिस वाज मी वेन आई वाज इन 2071 72को हो यो बट लुक एट मी 74को रहेछ वाउ दिस वाज लेटर अझै पछिको टक्लु होइन मोटु मोटु गोलु मोलु त्यति कन्फिडेन्स नि छैन हुन्छ नि त्यस्तो टाइपको के त्यो बेला नै त्यस्तो कि अनि नदेखेको मलाई कस्तो त्यो त्यतिखेर कस्तो हुन्थ्यो भने अनि यहाँ गएपछि हुन त म 6सम्म यता गाउँ स्कुल पढ्दा हुन त 15जनामा फर्स्ट हुनु त अब मा पनि अभियसली त्यो प्रोपोर्सन रेसियोमा जानु त पर्दैन तर स्टिल त्यहाँ त त्यो बिग डाइभर्सिटी थिएन नि त सबै गाउँको सबै साथी के फेरि खेल्ने पनि सँगै अब घर गएर फर्केपछि सबै मोस्ट अफ देम आर वे सेम के त्यही गाउँको त्यही कोही अङ्कलको छोरा कोही होइन अनि त्यही नै हुने क्या स्कुलमा पनि त्यही अब हाम्रो लोक्यालिटीमा पनि बेलुका खेल्न जाने पनि त्यही स्कुलसम्म पनि त्यही क्या त्यस्तो त्यो इट वाज नो डाइभर्सिटी हुन्छ नि त्यो इम्पोर्टेन्ट पनि हुँदो रहेछ ग्रोथमा त्यो इट गिभ्स यु अ बिग पर्सपेक्टिभ होइन तर 7A को कुरा गरौँ लेट्स कम ब्याक टु 7A अनि त्यही हेर्दा चाहिँ आई वाज 7A चाहिँ कस्तो सब चिज डिफ्रेन्ट क्या इङ्ग्लिस बोल्नुपर्ने होइन टिचरहरू पनि जेन्युनली इङ्ग्लिस बोल्ने क्या पढाइ पनि इङ्ग्लिसमा रहेछ क्या मैले इङ्ग्लिस बोले अथवा इङ्ग्लिस सुने भने चाहिँ एट द्याट टाइम गाउँमा हुँदा चाहिँ के हो भने फरेनर्सहरू आउँदा उनीहरूले बोलेको पनि बुझ्थेन क्या हामीले होइन तर हामीले रटेर भए पनि त्यो इङ्ग्लिस चाहिँ दिन्थ्यो क्या 90 98 100 ल्याइदिने कि इङ्ग्लिसमा होइन 6सम्म त के नै त थियो होइन तर इट युज टु बी प्रपरै एक्जामिनेसन्स हुन्थ्यो तर अभियसली त्यो मेमोराइज गर्ने जाने चेकिङ मेथड्स यो त्यो सबैमा अब त्यो नभए पनि त्यो आउने क्या गाउँमा पनि म फर्स्ट नै भएको थिएँ कि एकचोटि होइन 6मा भएको थिएन 5मा चाहिँ मैले टप दिएको थिएँ 6मा चाहिँ के भयो त्यतिर के भयो
अमेजिङ स्टोरी क्या लाइक यो मार्क्सको कुरा होइन 6-7 क्लासको कुरा होइन कि यो चाहिँ इट वाज अबाउट माइन्ड सेट इट वाज अबाउट फन क्या हाउ फन थिङ्स क्यान बी होइन अनि के गरेँ भने मैले 7A को कुरा गर्दै थिएँ अनि सर गएपछि सबै इङ्ग्लिस क्या ल मैले त केही नबुझ्ने क्या इङ्ग्लिसमा 90-95 हानिदिने होइन गाउँमा सहर अब गाउँ सहरै भन्यो मैले बाटोले सोध्दा त्यति सहर त अहिले लाग्दैन तर त्यो बेलामा इट वाज भेरी त्यो साइड साइडको स्कुलको लोक्यालिटी भन्दा पनि आई थिङ्क इट वाज भेरी डिफ्रेन्ट क्या त्यो स्कुल हुन्छ नि आई एम लकी द्याट आई गट टु बी देयर होइन मेरो रिलेटिभ मामा घरको नजिक भयो त्यो एभ्रिथिङ ह्यापन्स फर अ रिजन हुन्छ नि मेरो जर्नीमा द्याट स्कुल इज अ बिग पार्ट अफ माई जर्नी आई क्यान नट इग्नोर इट अनि त्यो हराइजन वाज डिफ्रेन्ट एन्ड वाट ह्यापन त्यतिखेर भने अभियसली नेपाली बाहेक मेरो सब खवाड के हुन्छ नि त्यतिखेर नेपाली त अब आफ्नो ल्याङ्ग्वेज भयो नेपाली क्लास बाहेक मैले कसम केही बुझ्दिनँ क्या अरू म्याथ्समा पनि आएर टिचर स्टार्ट कमिङ टिचर केम एन्ड द मेथड्स वे डिफ्रेन्ट द क्लासरुम सिटिङ्स अरेन्जमेन्ट्स वे डिफ्रेन्ट द डेस्क वे डिफ्रेन्ट हुन्छ नि आई नेभर ह्याड हामी त्यस्तो बेन्चको फट्टावाला बेन्चमा पढिरहेको है झोला पनि राख्यो भने पछाडि खस्ने टाइपको हुन्छ नि त्यस्तो बेन्चमा पढिरहेको यत्रो सानो रुम हुन्छ नि जस्ट चार फिटको चारवटा बेन्च अट्ने यति सानो कन्फाइन्ड रुम्समा पढिरहेको होइन वहाँ गएपछि त चारवटा लिटरली चारवटा रोज हुन्थ्यो हाम्रो रुम नै 7 फिटभन्दा ठुलो हुन्थेन क्या यु क्यान इमेजिन 7x4-5 7x6को हुन्थ्यो होला कि धेरै पनि 7 फिट 6 फिट जस्तो क्या रुम प्रगति वाज ड्याम द रुम्स वर बिग टु अकोमोडेट 40-50 जति स्टुडेन्ट्स इन अ रुम सेक्सन 2टा छ भनेर मैले त फर्स्ट टर्म पछि बल्ल थाहा भएको कि देवर 2 सेक्सन 7A 7B भनेर हुन्छ नि किनकि त्यतिसम्म मैले घुलमिल्नै सकिरहेको थिइनँ क्या त पिपल वर डिफ्रेन्ट द फ्रेन्ड्स वर डिफ्रेन्ट हुन्छ नि अब हाम्रोमा हुन्थ्यो एकदम लिमिटेड गाउँकै हुन्थ्यो नि त गाउँमा कति त हुन्थ्यो डाइभर्सिटी त्यहाँ गयो भने त डिफ्रेन्ट हुन्छ नि डिफ्रेन्ट काइन्ड अफ स्टुडेन्ट्स कमिङ फ्रम डिफ्रेन्ट एथनिक ब्याकग्राउन्ड्स होइन डिफ्रेन्ट रिलिजन पनि क्या वी कान्ट सी हुन्छ नि गाउँमा डिफ्रेन्ट रिलिजन्स कास्टहरूसम्म एथनिसिटीसम्म त छ होइन रिलिजन वाज डिफ्रेन्ट के दिस इज फ्रम डिफ्रेन्ट रिलिजन हिज फ्रम डिफ्रेन्ट रिलिजन आइम फ्रम डिफ्रेन्ट रिलिजन भन्दा पनि त्यो डाइभर्सिटी फिल हुने क्या त्यो पनि वाज डिफ्रेन्ट फर अमृत है फर यङ अमृत के हुन्छ नि लुक इफ यु जस्ट स द पिक्चर होइन हाउ आई वाज बच्चा नाइभ हुन्छ नि देशी लुकिङ ब्याक एट माइसेल्फ अनि इट वाज अ भेरी डिफ्रेन्ट मोमेन्ट फर मी के कस्तो कन्ट्रास्ट के त्यतिखेर पनि इमेजिन कि अहिले मलाई त्यो प्रगति स्कुल गयो भने त्यस्तो नलाग्ला के हुन्छ नि वाउ लाग्दैन क्या किनकि आइभ सिन थिङ्स मच बेटर हुन्छ नि वेभ सिन मुभिज हेर्छौँ हामी सिरिज हेरौँला यो हेरौँला नथिङ इज सरप्राइजिङ के अब होइन एनिमोर त्यो बेलामा कस्तो माइन्ड सेट के हो हामी कति सानोमा बाँचिरहेको रहेछौँ मोस्ट अफ द पिपल आर स्टिल लिभिङ इन द्याट हुन्छ नि मेरो लागि त्यो पाउँदैले पनि इट वाज स्टिल अ गुड थिङ है त्यो एजुकेसन वाइज इट वाज नट ब्याड किनकि त्यहाँ पनि मैले टप दिँदै हुन्छ आई वाज अ गुड स्टुडेन्ट ब्याक देन अल्सो तर त्यो बुक्समा मात्रै लिमिटेड थियो त्यो चाहिँ रियालिटी नै हो होइन अब त्यो गाउँको स्कुलमा म 6 पढाएको थिएँ त्यो स्कुल भन्दा पनि ब्याकवर्ड कति ठाउँ छ क्या गाउँ हामी त पोखराको नजिक थियो नि त त्यो गाउँ त पोखराको नजिक छ 10 मिनट्स अहिले त 10 मिनट्स 15 मिनट्समा एक्सेसिबल छ इमेजिन 2-3 दिन हिँडेर जान्थे क्या मान्छेहरू त्यो डोल्पातिरको स्कुलहरू अहिले आज पनि के अनि होराइजन भनेर चाहिँ इट्स नेभर लिमिट रहेछ क्या हुन्छ नि माइन्ड सेट त्यस्तो राख्नुपर्ने रहेछ कि इट्स नेभर इनफ अनि यो बुक मैले पढ्दा सबै चिज रिफ्लेक्ट गरिरहेको छु होइन मलाई यो कस्तो तोरी लाग्थ्यो तर त्यो रोबर्ट ग्रिनको हाम्रो एउटा छ क्या रोड नट टेकन भन्ने छ होइन अनि यो नै हेर्दा मलाई कस्तो रिफ्लेक्ट हुन्छ कि यो हामीले क्लास 9मा इङ्ग्लिसमा पढायो कि अनि यो पोएम चाहिँ मलाई किन याद छ भने मलाई हामीलाई एकजना सर हुनुहुन्थ्यो होइन उहाँ सरले हामीलाई यो कण्ठ नै बनाउन लाउनु भएको थियो कि आई डोन्ट नो मैले बल्ल बुझिरहेको छु भाइ होइन यो अनि यो मलाई कण्ठै छ क्या हुन्छ नि टु रोज ड्राइभर्स इन येल्लो वुड एन्ड सरी आई कुड नट ट्राभल बोथ अनि त्यतिखेर वी डिन्ट अन्डरस्ट्यान्ड होइन तर द मेमोराइज त्यो बेलामा गरेको चिज अहिले आएर चाहिँ त्यो हुन्छ नि मिनिङ बुझिरहेको छ क्या हुन्छ नि आई स्याल बी
telling this with a sigh. Somewhere, ages and ages hence, two roads diverge in a yellow wood. And I took the one less traveled by, and that has made all the difference. यो चोइसेसको कुराहरू होइन, हार्ड चोइस चोइसेस त्यतिखेर बुझेन क्या त्यो माइन्डले हुन्छ नि। क्लास 9को हुन्छ नि 16 वर्षको 15 वर्षको केटाले बुझ्दैन, कतिको डेभलप नै भइसकेको हुँदैन होइन। तर त्यो चिज बुझ्नलाई नै यु गो थ्रु दिस जर्नी होइन। म अझै 7Aमा आएको छैन, आइएम टेकिङ माई टाइम। अनि कस्तो क्ल्यारिटी आइरहेको छ क्या अहिले मलाई। यो त्यही भएर बुक्स पढ्ने भनेर चाहिँ त्यो आफ्नो विजडमको लागि रहेछ क्या। यु रिफ्लेक्ट युर ओन थिङ। एट द एन्ड अफ द डे युर द ओन्ली वान क्या हुन्छ नि लाइफमा। युर लिभिङ यर लाइफ, यु क्यान चेन्ज एनिथिङ हुन्छ नि अफ अरूको लाइफ हुन्छ नि। यु थिङ्क यु क्यान इन्फ्लुएन्स, यु क्यान बी द बेस्ट हुन्छ नि। म त छु नि त, म कति स्टेजमा गएर बोलिरहेको छु। कुनै टाइम हुन्छ नि सेकेन्ड ब्याड एसको कुरा हुन्छ, तर फर्स्ट ब्याड एसको कुरा गर्दा पनि त्यतिखेर पनि लाइक क्लासमेट्सहरू आएर मलाई कस्तो दे युज टु टक, पिपल गट इन्सपायर्ड फ्रम मी के, एन आउटसाइडर, बाहिरबाट आएको किन पनि भन्छु म होइन। अनि इट वाज अमेजिङ के हुन्छ नि त्यो लाइफ ट्रान्जिसनको कुरा होइन। लेट्स गो टु द वाइ यो मेरो दिमागमा किन आइरहेको छ भने त्यो चाहिँ प्राउड भन्दा पनि गुड फिल भयो क्या त्यो टाइम सम्झेर के। त्यो बेलामा त्यो हुन्छ नि अहङ्कार थिएन कि घमण्ड नै थिएन क्या ममा हुन्छ नि। अब सो नाइभ, केही नै थाहा थिएन कि हुन्छ नि। इमेजिन स्कुलमा पढिरहेको बच्चालाई के थाहा हुन्छ कि आई डेन्ट इभन नो युट्युब एक्जिस्टेड, एउटा सिल्भर प्ले बटन हुन्छ भन्ने पनि कसम थाहा थिएन, बिकज आई डेन्ट इभन नो युट्युब एक्जिस्टेड। युट्युब मैले थाहा पाएको क्लास 8मा हो, त्यो पनि भन्छु म होइन। अनि त्यो सबै के एजम्सनै थिएन कि आई वाज अलरेडी अ ब्याड एस हुन्छ नि। अहिलेको यो 100K सब्सक्राइबर्स त कतिले ल्याउँछ नि त, तर वाट आई डिड एट द्याट टाइम वाज माइन्ड ब्लोइङ के। अनि नाउ आई डिकोड के होइन, त्यो डिकोड गर्दा चाहिँ ड्याम आई डिड समथिङ ब्याड एस के हुन्छ नि। आई डिड, आई ब्रोक द्याट सेट के हुन्छ नि। माइन्ड माई ल्याङ्ग्वेज, तर या द्याट्स हाउ आई एक्सप्रेस इट होइन। द्याट्स द ओन्ली थिङ, द्याट्स द ओन्ली वे आई क्यान एक्सप्रेस इट होइन। अझै एक्सप्रेसिट कुरा आइरहेको थियो, बट स्टिल आइ एम कन्ट्रोलिङ इट होइन। मेबी टुमोरो आई माइट सो दिस, माई किड्स माइट सी दिस होइन, इट्स फाइन। सो ओके, सो 7A को कुरा गर्दा चाहिँ म देखाउँछु ल एउटा चिज। सो यो देखाएँ मैले ल पहिला। 7Aमा आउँदा कस्तो हुन्थ्यो भने अब यो एकदम फाइन लाग्न सक्ला होइन। अब अमृत थापा छेत्री होइन, त्यतिखेर अब छेत्री किन राखेँ आई डोन्ट इभन नो, त्यत्तिकै ऱ्यान्डम एस। अनि कतै न कतैबाट कसैको फेसबुकमा देखेर मैले छेत्री राखेको देखेर मलाई फेसबुक चलिरहेको थियो नि त्यतिखेर त, अनि त्यही भएर राखेँ जस्तो लाग्यो। अनि नेपालीमा 76, लुक एट द्याट होइन। कस्तो भने यिनीहरूको रे यहाँको चाहिँ यहाँको चाहिँ त्यो एक्जामिनेसन मेथड पनि डिफ्रेन्ट क्या हुन्छ नि। हाम्रोमा कस्तो हुन्थ्यो होइन, हाम्रोमा कस्तो हुन्थ्यो नि, वियर्ड हुन्थ्यो क्या एक्जाम हुन्छ नि। गाउँमा कति त थियो होला होइन, ऱ्यान्डम एस ठाउँ ठाउँमा राखिदियो, क्वेसन पेपर डिस्ट्रिब्युट गर्यो, एक्जाम लियो। अनि एक्जाम लियो के हो यो, त्यो सिस्टम नै सानो भएपछि सजिलो हो कि हो होइन। अनि अचम्म हुन्थ्यो क्या हुन्छ नि, लेस नम्बर भएपछि 15वटा एक्जामको पेपर त हो नि एउटा क्लासलाई गर्ने भने नि। अनि एउटा टिचर 2 सब्जेक्ट पढाइदिने, कहिले कहिले के हुन्थ्यो होइन। लाइक रिसोर्स पनि हुन्थेन अभियसली, तर यहाँ गएपछि त त्यो कस्तो सिस्टमेटिक के। अनि यही फर्स्टमा पनि देखाउँछ ल डिटेलमा। नेपालीमा 76 आउट अफ 100, म्याथ्समा 82, म्याथ्समा आई वाज गुड है। अनि सोसल स्टडिजमा 92, आई वाज गुड इन सोसल होइन। अनि साइन्समा 86, सोसल इङ्ग्लिसमा हुन्थ्यो ल पहिला। अनि साइन्समा 86, मैले पहिला डेन्जरै हान्थेँ। एचपीमा 50मा 42, राम्रै हो। इङ्ग्लिसमा 68, लुक एट द्याट के, द्याट्स वाट आम टकिङ अबाउट के। इङ्ग्लिसमा फर्स्ट टर्ममा जाने बित्तिकै हो यो नयाँ होइन, त्यहाँको सिस्टममा घुल्दैछ, इङ्ग्लिसै बुझिरहेको छैन क्या इङ्ग्लिसमा जति ल्यायो भने। द्याट्स वान आई रियलाइज कि के हो त एक्चुअल हुन्छ नि। इङ्ग्लिस इक्जाम दिनु वाज नट इनफ के, त्यहाँको मेथड्स वे डिफ्रेन्ट यार। हामी त एसे लेख्न जाँदा पनि हुन्छ नि, तर त्यहाँ धेरैले त्यही नै गर्थ्यो। यो स्टिल बेटर मार्क्स हो, तर एज समन हु टप 10 पहिलाको स्कुल होइन 15जनामा,
अनि त्यहाँ गएर मेरो हावा फुस्किँदा चाहिँ मलाई आई वाज नट इभन इन कन्ट्रोल क्या हुन्छ नि आई वाज ट्राइङ माई बेस्ट यतिखेर होइन अनि इङ्ग्लिसमा चाहिँ मेरो फुस्किरहेको थियो क्या हुन्छ नि अब यो किस्तिकै देखाइरहेको छु मैले होइन किन भनिरहेको छु यो मार्क्सको कुरा इट्स नट अबाउट मार्क्स के एट द एन्ड होइन आई टेल यु होइन कम्प्युटरमा 80 वा राम्रो रहेछ पोजिटिभ लिभिङ भन्ने हुन्थ्यो के हो यो राम्रै थियो है सब्जेक्ट 40 अनि प्रोफेसन भन्ने 82 सो द मार्क्स अभियसली लो होइन नेपालीमै 76 क्या नेपाली आउँथ्यो तर नेपाली त्यो मेथड्स के हुन्छ नि जहाँ त्यो खुलेर लेख्नु पर्थ्यो नि हामी मेमोराइज गरेको आन्सर लेखेर चाहिँ हुन्थेन क्या त्यतिखेर अनि आई स्टिल रिमेम्बर कि दे युज टु एक्चुली गिभ अस द मार्क्स बेस्ड अन द्याट होइन इङ्ग्लिस र नेपाली जहाँ चाहिँ आफ्नो सब्जेक्टिभ हुन्थ्यो नि त्यो त अनि रङ आउने क्या त्यो अनि हामीले कहिले पनि त्यसरी पढि नै रहेर रहन्छ भन्ने रियलाइज भयो कि अनि यो बेलामा यहाँ यो हो क्या मेन थिङ आई वाज 13th क्या क्लासभरि कतिजना थियो क्लासमा टोटल 84 मा 13th भएको थिएँ कि म हुन्छ नि तर दिस वाज अलरेडी इम्प्रेसिभ है यो भने धेरै राम्रो आई वाज अ गुड स्टुडेन्ट 13 भने कति पर्सेन्ट हो यो 81% भने 80% डिस्टिङसन भने त 20% टाइपको हो नि त यो त 10% अफ द पिपल ओन्ली हुन्छ नि यो कति भयो 13 आउट अफ अराउन्ड 10-15% पर्छ नि त 81मा इट वाज अलरेडी गुड आई वाज अ गुड स्टुडेन्ट होइन के गुड स्टुडेन्ट के रिमार्क्स होला अनि मलाई कस्तो नस्ट्याल्जिक भइरहेछ अनि अनि लुक एट द मार्क्स के प्रोग्रेसिभ अनि आई स्टार्टेड इन्जोइङ द्याटको इन्भाइरोमेन्ट के त्यो जाने बित्तिकै हुन्छ नि त्यो त्यो अपर्च्युनिटी त मैले अहिलेसम्म पाएको छैन नि त त्यसै कस्तो हुन्छ नि गिटार क्लास आई हेभ नेभर सिन माई गिटार इन माई होल लाइफ त्यो गाउँमा कि मैले लेट अलोन आई हेभ सिन इट होइन बजाउनु त परको कुरा मैले त्यो हुन्छ नि गिटार छोएको पनि थिइनँ क्या हुन्छ नि देखेको पनि थिइनँ क्या त्यो हुन्छ नि गाउँमा लाइक अहिले पनि त्यहाँ छैन होला क्या लाइक उहाँको स्कुल्सहरूमा त्यो छँदै नै छैन क्या त्यो गाउँ आफैमा स्मल पन्ड होइन अब द फिस स्मल पन्ड मेरो ग्रोथ वाज लिमिटेड देयर होइन त्यो चाहिँ मैले त्यतिखेर रियलाइज गरेँ यता आएपछि अनि आई वाज यहाँ आएपछि चाहिँ आई स्टार्टेड हुन्छ नि पहिलाको चिज बिर्सिन पनि होला तर त्यहाँको इन्भाइरोमेन्टले चाहिँ मलाई त्यो क्रेजिली त्यो हुन्छ नि प्रोसेस गरायो कि आई स्लोली स्टार्टेड अन्डरस्ट्यान्डिङ इङ्ग्लिस क्या एसेम्ब्लीमा कस्तो हुन्थ्यो भने एसेम्ब्लीमा फर समवन हु केम फ्रम गाउँबाट आएको गाउँ नै भन्छु म होइन त्यो कन्ट्रास्ट के हुन्छ नि एभ्रिथिङ जे चिज पनि इट वाज डिफ्रेन्ट क्या इट वाज बेटर होइन अनि लुक एट द्याट 81 ल्याएँ अनि सेकेन्ड टर्ममा मैले 87 ल्याएँ लाइक लुक एट द मार्क्स वेयर कन्सिस्टेन्टली इम्प्रुभिङ के नेपालीमा राम्रो आयो इङ्ग्लिसमा लुक एट दिस 68बाट 84 के आई स्टार्टेड बिस्तारै मैले त्यो इङ्ग्लिस बुझ्न थालेँ कि प्रोफेसनमा चाहिँ घटेछ बट स्टिल प्रोग्रेसिभली इट वाज गुड होइन आई बिकेम 6th इन क्लास त्यसपछि थर्ड टर्ममा आई बिकेम सेकेन्ड ब्रो लुक एट द मार्क्स क्या यहीँ हेर्ने भने 90+ छ क्या अल हुन्छ नि यो प्रोफेसनमा चाहिँ आएन चाहिँ किन तर 46 इट्स अलरेडी गुड होइन 96 87 यो के हो स्टिल इङ्ग्लिस वाज माई हुन्छ नि विकनेस के त्यो बेलामा 48 90 लुक एट द मार्क्स के यो र यो हेर्ने भने के हुन्छ नि हाउ प्रोग्रेसिभ आई वाज के अनि सेकेन्ड भएछु होइन अनि त्यसपछि 54 डेज के हो यो ओ यतिखेर मेरो खुट्टा भाँचिएको थियो कि फेरि बट फाइन द्याट्स अ कम्प्लिट डिफ्रेन्ट स्टोरी होइन तर यहाँ हेऱ्यो भने नेपालीमा अनि अनि के भयो भने त ग्रेटेस्ट थिङ यहाँ त यो दुइटा मात्रै छ मेरो होइन त्यो इयरको होइन अनि कस्तो क्रेजी थिङ के भइदियो भने यतिखेर द्याट आई स्टार्टेड मेनिफेस्टिङ इट हुन्छ नि आई स्टार्टेड प्लानिङ के म अब फाइनल टर्ममा 93 आएको थियो 95 ल्याउँछु 99 आएको थियो अब 100 ल्याउँछु लुक एट द्याट माइन्ड सेट ब्रो 91 ल्याएको थिएँ म 94 ल्याउँछु एभ्रिथिङ वाज इम्प्रुभमेन्ट क्या हुन्छ नि 98 ल्याएको थिएँ 99 यो के हो 48 एचपीमा चाहिँ ल्याउन सक्दिनँ के भएछ 48 अनि अर्को के हो इङ्ग्लिसमा लुक एट द प्रोग्रेस के इङ्ग्लिसमा हुन्छ नि दिस इज एक्चुअल प्रोग्रेस क्या हुन्छ नि 95 ल्यायो 96 ल्याएको थिएँ होइन यसमा नि सक्दो रहेछ 96 वाज अलरेडी टु गुड होइन कम्प्युटरमा 96 अनि यो के हो 46मा 48 ल्याउँछु लुक एट द माइन्ड सेट क्या ह्याड यो जस्ट हुन्छ नि मार्क्स नम्बर डजन्ट काउन्ट भन्ने रहेछ होइन के खास इट्स अल अबाउट माइन्ड सेट जस्तो लाग्यो कि मलाई अहिले आएर हेर्दा चाहिँ लाइक अहिले हामी प्रोग्रेस गर्नै छोड्यो क्या हिजोभन्दा हिजोलाई
आजसँग त्यो हुन्छ नि लाइक बेटर गर्नै छोड्यो क्या हामीले हिजोभन्दा झन् सेट बनाउनु खोजेँ क्या हाउ क्यान आई मेक द्याट बेटर हाउ क्यान आई गिभ इट हुन्छ नि गुड भाइब कि कसरी दिन सक्छु मेरो कन्टेन्टमा भनौँ न लाइक फर एन इक्जाम्पल रेगुलर लाइफमा पनि के जिममा पनि हाउ क्यान आई बी बेटर देन यस्टरडे इटिङ ह्याबिट्समा हुन्छ नि हाउ क्यान आई बी बेटर भन्ने छैन क्या अहिले हुन्छ नि देयर इज नो अहिले माई लाइफ हेज बिन 1 वर्ष भइसक्यो कलेज छोडेको ब्याचलर छोडेको आइएम ड्याड क्या हुन्छ नि केही नै बेटर छैन क्या लाइफमा अनि द्याट्स वेन आई कस्तो यो बुक पढ्दा पढ्दा म यो रोबर्ट ग्रिनको यो आएपछि मलाई स्कुल याद आयो क्या हुन्छ नि त्यो टिचर याद आयो त्यो ब्रिलियन्ट के हुन्छ नि कोही कोही होला काहीँनिर त्यस्तो हुन्छ एक्सेप्सन्स तर मोस्ट अफ देम वेयर लाइक टु गुड हुन्छ नि टिचर्सहरू फ्यु अफ द टिचर्स वेयर लाइक लाइफ चेन्जिङ के अनि त्यस्तो टिचर्सहरू मैले गाउँमा भेटेन क्या अभियसली भेटेन त्यहाँको इन्भाइरोमेन्ट यो त्यो गर्दा अनि त्यो एक्सेस पनि भयो मसँग होइन लाइब्रेरी सानै भए पनि लाइब्रेरी अनि टिचर्सहरू कहाँबाट आयो दे केम फ्रम गुड इन्स्टिट्युसन्स जिबिएस पढाइ जिबिएस भन्ने साइडमा नेसनल स्कुल थियो त्यो स्कुलमा पढेको टिचर्सहरू थियो क्या त्यहाँ प्रिन्सिपल एन्ड भाइस प्रिन्सिपल अरू 2-3 जना भाइस प्रिन्सिपलहरू पनि अनि उनीहरूले बनाएको इन्स्टिट्युसन वाज दे ह्याड अ कोर राम्रो कोर थियो क्या त्यो स्कुलमा होइन अनि लुक एट द इम्प्रुभमेन्ट होइन द मेनिफेस्टेसन के अनि मलाई चाहिँ फर्स्ट हुनु थियो क्या इट्स नट अ धेरैलाई लाग्दैन तर 96 ल्याएर फर्स्ट हुन्छु भनेर 768 ल्याउँछु भनेर मैले मेनिफेस्ट गरेँ कि अनि इट्स नट लाइक माई मेथड चेन्ज के द वे आई युज टु रिड द मेथड्स चेन्ज के नाउ आई स्टार्टेड अन्डरस्ट्यान्डिङ इङ्ग्लिस अब मलाई त्यो रटेवाला हुन्छ नि आन्सर नै आई कुड प्रड्युस माई ओन आन्सर क्या हुन्छ नि यो सेकेन्ड हुनुको मतलब चाहिँ त्यो हो क्या पहिला चाहिँ रटेर आउँथ्यो क्वेसन युज टु बी अभियस हुन त 6-7 भनेर त्यस्तो डिफिकल्ट त लाग्थेन तर त्यो टाइम त डिफिकल्ट लाग्थ्यो नि त अनि अचम्म क्या लाइक इट वाज नट अबाउट द्याट के मेनिफेस्टेसन अनि गुड थिङ वाज आई हेभ त्यो ऊ पनि क्या अब यो अनि यसपछिको त्यो फाइनल रिजल्ट पनि what the hell happened resume bao क्यू के bao welcome to live chat what the hell is happening के bao यो is it live or what and you and your guest will no longer be live what the hell I don't even know it's live or not am I live weird man weird wait I have know if I'm live or not के हो यो bro what the hell is happening stay focused मैले फेरि फोकस्ड मोड अन गरेछु कि let's go here what is this bro what the hell
यो माउस फेरि उता गएछ एकछिन ल वाट्स ह्यापनिङ विथ माई लाइफ अब त लाइभ गइदिने हो म्या बोलिदिने हो चाहिँ मनमा लागेको कुरा खोलिदिने हो कस्तो लाइफ फकटप भइसकेको थियो कि मेरो को लाइफ इज करेन्टली ओन्ली अभाइलेबल मोर वाट what the fuck is this okay I think I'm live I think so को लाइभ होइन कि like how can oh here it is के आई लुक्ड माइसेल्फ हुन्छ नि कति सानो कन्फिडेन्स छैन आज मिलियन्स मान्छे सामु पुगिरहेको छ यार आई लुक्ड माइसेल्फ हुन्छ नि आज कहाँ पुगेछु क्या म हुन्छ नि आई हेभ रियलाइज कि म हुन्छ नि दिस जर्नी इज वाट माई 100K जर्नी इज के हुन्छ नि आई क्यान जस्ट रिफ्लेक्ट क्या हुन्छ नि आई एम लुकिङ एट ब्याक टु माइसेल्फ यसमा पनि कति धेरै क्यारेक्टर्सहरू छ क्या हुन्छ नि 7A हुन्छ नि त्यो द रुम आई स्टिल रिमेम्बर द टिचर्स वाट आई क्यान रिमेम्बर इफ यदि नवीन सर भन्ने हुनुहुन्थ्यो एकजना लिटल मिस जीवन्ती गुरुङ मिस इङ्ग्लिस पढाउनुहुन्थ्यो अनि द मेथड्स वर इङ्ग्लिसको त वाट कम्प्लिटली डिफ्रेन्ट है मेरो गाउँको स्कुलमा के हुन्थ्यो भने इङ्ग्लिस पढाउने पनि नेपालीमा त्यसलाई ट्रान्सलेट गरेर पढाउँथ्यो क्या हामीलाई इङ्ग्लिस त्यो भएर चाहिँ हामीलाई के हुन्थ्यो भने वी नेभर स्पिकिङ इङ्ग्लिस वी नेभर प्र्याक्टिसिङ इङ्ग्लिस वी नेभर त्यो कम्प्रिहेन्सनै हुन्थेन क्या हाम्रो हुन्छ नि प्यासेजबाट त्यो आन्सर निकाल्नु पर्थ्यो नि हामी त्यो वर्ड म्याच गरेर लेख्थ्यो क्या त्यसले के भने हो के सोधा त्यो थाहा हुन्थेन तर होइन केम ब्याक यता प्रगतिमा आएपछि चाहिँ आई स्टार्ट कम्प्रिहेन्सन क्या त्यो कम्प्रिहेन्सन राम्रो भयो क्या हुन्छ नि त्यो अपोजिट एन्टोनिम्स सिनोनिम्सको कुराहरू त्यो कन्सेप्टै थाहा थिएन हामीलाई हुन्छ नि इट वाज सो टोटली डिफ्रेन्ट क्या हुन्छ नि लाइफ वाज क्या डिफ्रेन्ट होइन अनि लेट मी गो हियर होइन लास्टमा अनि यो मेनिफेस्टेसन गर्न थालेछु मैले अनि यो एउटा बच्चालाई के थाहा हुन्छ त होइन आई विल जस्ट डु बेटर भन्ने दिमागमा यो आउँछ नि त अनि मार्कसिट लिएर म यति ल्याउँछु यहाँ नम्बर 1 फर्स्ट हुनु नै मेरो एउटा हुन्छ नि एउटा ड्रिम टाइपको चिजिङ के लुक एट दिस के फाइनल टर्ममा केटो फर्स्ट के ब्याडास होइन त बाहिरबाट आएको केटो होइन लुक एट दिस मेनिफेस्टेसन सेकेन्ड 13 6 2 1 होइन 13th भएको छ फर्स्ट सेममा 13thबाट क्या टप 10मा पनि होइन क्या अन्डर त्यो हुन्छ नि आउट अफ द ऊबाट आएको मान्छे सेकेन्ड टर्ममा 6 थर्ड टर्ममा सेकेन्ड फाइनल टर्ममा केटो फर्स्ट के हुन्छ नि हुन्छ नि त एउटा क्लासमा चलिआएको देवर पिपल हुन्छ नि अहिले अहिले आएर सोच्दा कस्तो अनफेयर कम्पिटिसन अनफेयर हुँदा पनि त्यतिखेरको माइन्डसेट त अब मैले जित्छु नै हुन्छ नि त अनि दे वाज गाइज लाइक द्याट हुन्छ नि 2जना 3जना त थियो फर्स्ट सेकेन्ड थर्डको जहिले पनि त्यो इगो हुन्छ नि त क्लासमा अनि म फर्स्ट टर्ममा 13 थिएँ कसैलाई मतलबै थिएन आई वाज नट द कम्पिटिसन आई वाज नट इभन देयर कम्पिटिसन होइन अनि सेकेन्ड टर्ममा आई वाज 6th नट इभन द्याट्स नट इभन कम्पिटिसन क्या फर्स्ट सेकेन्ड थर्ड फोर्थ म्याक्सिमम् फोर्थ पनि हुँदैन फर्स्ट सेकेन्ड थर्ड पोजिसन जहिले पनि त्यो म्याटर हुन्छ नि त क्लासमा अनि त्यो बिग इस्यु नै हुन्छ क्या त्यो हाम्रो टाइममा त डेन्जरै बिग इस्यु हुन्थ्यो त्यो फर्स्ट सेकेन्ड थर्ड नै बेस्ट हो क्या क्लासको हुन्छ नि तिनीहरूलाई टिचरले हेरी नजर इस युजली दे युज टु बी डिसिप्लिन होइन दे युज टु बी पढाएको होइन अनि थर्ड टर्ममा आएर म सेकेन्ड भइदिएँ अनि अलिअलि ओहो हच्कियो माहौल होइन अनि द्याट्स वेन आई ब्रोक माई त्यो हो क्या हुन्छ नि एउटा त्यो फर्स्ट सेकेन्ड सेमसम्म त म एकदमै बच्चा वाला हुन्छ नि आफूले एकदमै विश्वासै नगर्ने कि अनि के भएको थियो त्यतिखेर भने एउटा साथी थियो अनि 2टा साथी थियो स्पेसली एउटा मेरो आमाकै छोरो हो अनि ऊ फर्स्ट सेकेन्ड थर्ड हुन्थ्यो मेबी थर्ड हुन्थ्यो कि सेकेन्ड होइन अभिषेक
उसले हेर्छ पनि होला यो। अनि अर्को को थियो, अर्को एउटा थियो, एउटा साथी थियो, नट डिस्क्लोज इट, तर या अ क्युट फ्रेन्ड अफ मी होइन। अनि थियो, अनि उसलाई चाहिँ उसँग मेरो च्यालेन्ज भयो एक दिन त्यो थर्ड सेममा होइन। मैले आई डिन्ट रिड हुन्छ नि, स्टडी फर द गुड रिजन्स हुन्छ नि इगोवाला गेम हो क्या खास। अनि त्यो साथीले मलाई कुरा गर्दा गर्दा होच्याउन थालेँ क्या। म जान्ने ऊ फर्स्ट सेकेन्ड के थियो, फर्स्ट थियो होला, सेकेन्ड थियो मेबी, ऊ सेकेन्ड थियो, अनि अभिषेक मेरो मामाको छोरा थर्ड थियो। अनि त्यसै के थियो, अनि त्यो कम्पिटिसन हुने होइन, अनहेल्दी कम्पिटिसन क्या त्यतिखेर। त्यसले मलाई के भन्यो भने आई आई लभ द्याट गाई होइन, त्यो त्यो द्याट गाई पुस्ट मी होइन। त्यो गाईले मलाई के भन्यो भने होच्याउँदा होच्याउँदा गफ गर्दा गर्दा हामी फेरि सँगै हुन्थ्यो क्या, सेकेन्ड थर्ड अनि म तिनजना सँगै हुने होइन दुईवटा जस्तो। अनि स्टेजमा के गर्थ्यो यार हामीले त्यतिखेर गिक्स मजा गिक्स। अनि द्याट गाई केम टु मी अनि सेड कि यस्तै हो चाहे क्या, म त सेकेन्ड हो, त आफ्नो औकात हेर भन्यो त्यसले मलाई होइन। यस्तै यस्तै के भन्यो, सक्छस् टाइपको भन्यो क्या त्यसले मलाई। म्यान मेरो यस्तो इगो हट भयो त्यो दिन। म त्यसलाई भनिनँ त्यो दिन, भने पनि होला मेबी यसरी नै भने जस्तो त लाग्दैन मलाई, आई डोन्ट रिमेम्बर द एक्ज्याक्ट मोमेन्ट, तर यसरी नै मैले उसलाई त्यो दिन मैले सोचेँ, भने त जस्तो लागेन, तर सोचेँ कि यसलाई चाहिँ म हराउँछु। मलाई फेरि फर्स्ट एउटा केटी थियो होइन, मेरो एम फर्स्ट थिएन कि, मेरो एम सेकेन्ड थियो कि। अनि म थर्ड थर्ड टर्ममा म सेकेन्ड भएको थिएँ कि, अनि फर्स्ट मेबी उनी भएको थियो कि होइन, त्यही गाई सेकेन्ड हुन्थ्यो कि फर्स्ट हुन्थ्यो आई डोन्ट नो, तर मेरो मलाई जस्ट उसलाई जित्नु थियो क्या। मलाई क्लासको फर्स्ट हुनु पनि थिएन, मलाई कसैलाई इम्प्रेस गर्नु पनि थिएन, आई जस्ट वान्टेड टु विन द्याट गाई होइन मलाई। अनि त्यो गाईलाई जित्नलाई हाम्रो कम्पिटिसन चल्थ्यो क्या क्लासमा, जहिले पनि ऊभन्दा बेटर हुने, ऊभन्दा कसरी बेटर हुनसक्छ होइन। होमवर्क्सहरू पनि रेगुलर गर्ने क्या, त्यसपछि हुन्छ नि रेगुलर सब्मिट गर्ने, रेगुलर त्यो सिस्टम थियो क्या। होमवर्क्सहरू लग गर्थ्यो कि टिचरहरूले ए दिने होमवर्कहरूमा होइन, रेगुलर चेक गर्ने ह्यान्ड राइटिङ, अनि आफ्नो ऊहरू ए बी दिने, अनि बी दिएपछि त घट्यो नि त। अनि त्यो कहिले पनि त्यो हामी कन्सिस्टेन्ट हुने क्या हुन्छ नि। मलाई चाहिँ त्यस्तो त्यो लाग्थ्यो नि, तर मलाई त्यो ऊभन्दा बेटर हुने थियो क्या जस्ट। अनि हाम्रो के थियो भने यो त सेक्सन ए मात्र हो, त्यतिखेर सेक्सन 7B दामी थियो क्या, सेक्सन ए मात्र हो यो त, सेक्सन बी वाज कडा क्या। अनि यो सेक्सन बीमा चाहिँ हामी थर्ड फोर्थ हुन्थ्यो क्या, यो त क्लासको हो नि त। अनि 7A को फाइनल सेमेस्टर फाइनल टर्ममा आई बिकेम फर्स्ट क्या, लुक एट दिस। सेकेन्ड मेबी यतिखेर सेकेन्ड हुँदाखेरि त्यो गाई फर्स्ट थियो, अझै मलाई पुगिरहेको थिएन, फर्स्ट भइदिएँ क्या म फाइनल सेम। इट वाज टु गुड फर मी हुन्छ नि। यो दिन आई वाज लाइक यो रिजल्ट लिन दिन हामी जानु पर्थ्यो होइन। अनि फ्राइडे बेलुका हुन्थ्यो होला, अनि बाबा आउनुभएको थियो माथिबाट सराङकोटबाट आउने होइन। अनि त्यसपछि यो हेर्दा त्यो यो प्रोग्रेस पनि के हुन्छ नि, हेर्दा क्या भाव लाग्यो त्यो पनि। मेबी द्याट वाज द टाइम मेबी आई स द्याट प्राउड हुन्छ नि, पेरेन्ट्स हुन्छ नि, यो मार्कसिट पनि घर लिएर मलाई याद छ, लाइक दे वर भेरी प्राउड अफ मी क्या। अनि मलाई त्यो द्याट गाईलाई जित्नुभन्दा पनि त्यो द्याट ह्याप्पिनेस म्याटर टु मी क्या त्यतिखेर। अहिले आएर रियलाइज हुन्छ कि मलाई त्यो त्यो स्कुलको मैले बिर्सेँ नि त कति डिटेल्सहरू, मैले किन त्यो त्यसलाई के भन्नु थाहा छैन क्या, तर आई रिमेम्बर क्या यो कुराहरू होइन। अझ यसपछि यो यो त यो क्लास 7A मात्र भएको कुरा हो, 8मा चाहिँ क्रेजी हुन्छ क्या हुन्छ नि, क्लास 8मा क्रेजी सिट हुन्छ क्या होइन। एटको कुरा नि भनिदिन्छु, यो स्कुलसँग रिलेटेड मार्कसिट पनि मैले कहाँबाट त्यो यो फाइल हेर्दै थिएँ, यो फाइलबाट यो देखेँ, अनि योबाट हेर्दाखेरि यस्तो राखेरहेछु, राख्नु पनि राम्रो रहेछ कि यो जस्ट। अनि अभियसली यो म आई वुड नट लुज दिस होइन। अनि लुक एट दिस क्विज क्लब हुन्थ्यो के हुन्थ्यो त्यतिर है, इट वाज सो डिफ्रेन्ट क्या हुन्छ नि। यस्तो मार्कसिट होइन, डेज कति दिन आयो, एभ्रिथिङ डकुमेन्टेड, इट वाज अलरेडी बेटर क्या हिजोको स्कुलभन्दा आज बेटर थियो होइन। अनि दिस मार्क्स के, लुक एट दिस। अनि एभरेजमा त म फोर्थ नै भएँ होइन क्लासमा, तर लुक एट दिस मार्क्स के, नम्बर 1 भएर आएको के होइन। अनि यो भएर आइसकेपछि त्यो मेनिफेस्टेसन हुन्छ नि, द वर्किङ फर इट,
अन्त रिजल्ट आउँदा कस्तो ह्याप्पिनेस हुन्छ। अनि त्यो बिचको म्याटर गर्ने नै रहन्छ क्या, त्यो इगोवाला चिजबाट आई अलरेडी मुभड अन होइन। अनि यसपछि हुन्छ मेरो क्लास 8 होइन। क्लास 8 भने त के हुन्छ यो डिएलई डिएलई हुन्थ्यो हाम्रोमा, डिस्ट्रिक्ट लेभल एक्जामिनेसन हुन्थ्यो होइन। कता गयो आई ह्याड थियर अनि यो 2072 अर्थक्वेक गएको, भूकम्प गएको सालमा वेयर इन क्लास 2072 क्लास 8 2016 को टाइममा होइन। 2015मा अर्थक्वेक गएको थियो, हामी चाहिँ त्यतिखेर स्कुलमै थियो होइन। अनि अनि आई वाज अलरेडी अड्याप्टेड क्या, त्यो इन्भाइरोमेन्टमा अड्याप्ट भइसकेको थिएँ। अनि भयो कि 8मा हो, 8मा के भयो भने आई थिङ्क हाम्रो क्लासमा मेरो सङ्गत चेन्ज भयो यार त्यतिखेर। म यो गाइजहरूसँग हुन्थेँ, अनि केटो त टप हान्दैछ नि त क्लास। अनि के भएको हो भने यतिखेर फेरि यिनीहरू त्यो एग्रिगेट हेरेन कि यतिखेर आई रिमेम्बर कि 8मा जाँदा चाहिँ नयाँ हो नि त। अनि हु इज दिस न्यू गाई भन्ने होइन। अब पहिला त बच्चा नि पढाएको टिचरहरू आउँथ्यो, अनि त्यो त्यो इयर नपढाएको अनि बच्चामा पढाएर आएको, हु इज दिस न्यू गाई, तिमी कहाँबाट आएको टाइपको क्या हुन्छ नि। त्यो एभ्री वान वाज क्युरियस के। अनि आई लभ द्याट हुन्छ नि, आई लभ द्याट। द्याट वाज द मोस्ट ब्याड एस टाइम्स। सानो थियो होइन, त्यतिखेरको टाइमै सानो थियो क्या। तर यो अहिलेको सिल्भर प्ले बटन अहिले के नै छैन नि त। म भोलि जहाँसुकै पुगौँला, तर त्यो पास्टमा मैले जुन यो ल्याक अफ रिसोर्समा हुन्छ नि, ल्याक अफ रिसोर्स, त्यो टाइमिङ, त्यो स्पेस होला। हिजो म गाउँमा सानो कुलोमा थिएँ होला, त्यसपछि म पोखरी हो क्या त्यो मेरो लागि हुन्छ नि। मैले त्यहाँभन्दा ठुलो त केही देखाएको थिएन नि त हिजो। अनि 8मा हो मैले युट्युब त्यतिखेर आई रिमेम्बर त्यो बाइजुस भन्ने आउँथ्यो क्या त्यतिखेर। अनि हाम्रो एउटा म्याथ टिचरले भन्थ्यो क्या बाइजुसमा यस्तरी सिकाउँछ भनेर, त्यो कहिलेकाहीँ त्यो भन्यो। अनि घर गएर मम्मीले त्यतिखेर नयाँ फोन किन्नुभएको थियो, मेबी त्यो जाओमी एक्सओएलओ सोलो भन्ने फोन थियो क्या त्यतिखेर। टच स्क्रिन्स वर भेरी रेयर त्यो बेलामा हुन्छ नि। त्यो माथि गाउँमा होइन 15-20 हजारको फोन थियो त्यतिखेर। मेबी आइफोन्सहरू त आइसकेको थियो, धेरै भएको थियो नि आइफोन्स आएको, तर 2018-72मा देवर रेयरली फोन्स क्या। अनि हाम्रो घरमा नि थियो। अनि आई डिन्ट सी एकदमै त्यो वाइडली आजको जस्तो थिएन। अनि अलिक बिस्तारै बिस्तारै आएको हो, तर त्यस्तो रेयरली थिएन कि। इन्टरनेट पनि थिएन क्या त्यतिखेर, फाइबर बिस्तारै आउनु थालेको थियो। वर्ल्ड लिङ्कहरू त धेरै आई डिन्ट इभन वी डिन्ट हियर दोज थिङ्स। त्यतिखेर लोकल इन्टरनेट हुन्थ्यो यो वायरलेसवाला। अनि केबीको इन्टरनेट क्या हुन्छ नि, डाउनलोड हुने एप डाउनलोड हुने दिनै नहुने, मुभी डाउनलोड हुने दिन नहुने। त्यतिखेर ल्यापटप्सहरू चाहिँ एक्सेस भएको थियो मलाई लक्किली। अनि त्यतिखेर अब कम्प्युटर ल्याब्सबाट पेग होइन हुन्छ नि, त्यतिखेर कम्प्युटर ल्याब प्रगतिमा त्यो 40वटा कम्प्युटर क्या त्यहाँ हुन्छ नि, लाइन लगाएर जस्ट एट 4 के गाउँमा। त्यो पनि सिआरटी मोनिटर, त्यहाँ सबै एलसिडी के। 3टा सिआरटी थियो, 2टा एलसिडी थियो क्या। एलसिडी नट इभन एलइडी आइसकेको थिएन त्यतिखेर। एलसिडी होइन, एलसिडीहरू सडक्कै लाइन लाएर हुन्छ नि, चलाउनु त पेन्टै हो फेरि होइन। बट स्टिल द्याट वाज त्यत्रो रुममा त्यत्रोलाई एकोमोडेट गरेर त्यत्रो 50जना बच्चाहरूलाई इच वान ह्याड अ कम्प्युटर क्या। हाम्रोमा त पालो बसेर गाउँ बस्नु पर्छ। यु यु क्यान इमेजिन क्या हाउ कन्ट्रास्टिङ थिङ इज। अनि यसले के पनि भन्न खोज्यो भने यु अलवेज ह्याभ थिङ्स हुन्छ नि। त्यतिखेर त इन्टरनेट थिएन, देख्ने चिजै केही थिएन नि त। फोन चाहिँ थिएन क्या, इन्टरनेट केबाट चलाउँदा नि, त्यो एउटा उमा हामीले ब्राउजर चलाउँथ्यो त्यति हो, फेसबुक चलाउने, फेसबुक मात्र चलाउनु लागि हुन्छ नि, बल्ल बल्ल आएको थियो फेसबुक मात्र चलाउनुलाई। त्यो किटकिटे फोन लाइट, फेसबुक लाइट होइन, स्क्रोल गर्दै टिक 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 किप्याडवाला फोन हुन्थ्यो, त्यो चाहिँ थियो मसँग। थिएन होला त्यो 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 अभिषेक भन्ने मामाको छोराको थियो, उसको चलाउँथेँ। अनि त्यतिखेर यो ठ्याक्क कहाँ थिएँ म, यहाँ ठ्याक्क यो मार्कसिट हेरेँ, ठ्याक्क याद आयो क्या अहिले त्यो मोमेन्ट्सहरू। अनि कस्तो लाइफमा हुन्छ नि, म के देखिनँ क्या अहिले हुन्छ नि, नेपालको टप 10%ले 10%लाई देखेँ, 10%को लाइफस्टाइल देखाएको छु काठमाडौँ गएर। आई हेभ सिन अ लट होइन, आफूले देख्ने आई हेभ सिन काठमाडौँको म्याक्सड आउट कुराहरू पनि देख्यो। अनि इमेजिन त्यो हिजोको बच्चा हुन त अहिले टाइम पनि त चेन्जिङ छ होइन, एक्सेस सजिलो पनि छ, तर स्टिल त्यो टाइम सोच्दाखेरि कस्तो हाउ कन्फाइन्ड वी वर होइन। अनि इमेजिन त्यो माइन्ड सेट क्या हुन्छ नि,
त्यो ह्याप्पिनेस यु गेट फ्रम द्याट हुन्छ त्यो प्रोसेस कसम मैले यतिखेर रट्नेवाला कन्सेप्ट बिर्सिसकेको थिएँ कि हुन्छ नि त्यतिखेर जे नि रट्दिने गएर क्लासमा गएर त्यही लेखिदिने हो क्या एक्जाममा यतिखेर प्रगति वाज डिफ्रेन्ट फर मी कि मेबी रट्थ्यो होला अरूले पनि त्यो जहाँ पनि हुन्छ होला तर फर मी त्यहाँ गएपछि के भयो भने इङ्ग्लिस बुझेन नि त मैले अब मलाई इङ्ग्लिस बुझ्नु पऱ्यो कि अनि इङ्ग्लिस बुझेपछि के भयो भने मलाई साइन्स मैले बुक पल्टाउने बित्तिकै बुझ्न थालेँ क्या अनि सोसल बुझ्न थालेँ कम्प्युटर बुझ्न थालेँ इङ्ग्लिस बुझ्न हेल्थवाला कुराहरू बुझ्न थालेँ अनि आई युज टु मलाई त्यो प्यासन हुन्छ नेपाली मात्र पढ्थेँ पहिला अनि बिस्तारै मैले इङ्ग्लिस पनि बुझ्न थालेँ क्या एक्चुअल होइन अनि द्याट मेड अल द डिफरेन्स क्या अनि त्यो चेन्जिङ मेरो स्टडिङ मेथड चाहिँ चेन्ज भयो क्या होइन अनि द्याट वाज अ गुड टाइम द्याट आई इन्भेस्टेड हुन्छ नि त्यो लाइफकै एउटा वान अफ द बेस्ट ट्रान्जिसनिङ फेज भयो कि मेरो लागि होइन म सिधै 10सम्म गाउँमा पढेर सिधै 11-12मा यहाँ जिबिएसमा आएको भए आउन सक्थेन अभियसली त्यो नाउ आई रियलाइज किनकि मेरो फाउन्डेसन त्यसरी बनाएको थिएन त्यो कम्प्रिहेन्सन पनि त हेर्छ नि त अनि त्यो त आउने बाटो पनि हुन्थेन किनकि म कहाँ कहाँ त्यो सोचमा दिमागमा पनि हुन्थेन कि जिबिएस प्रगति पढेरै मेरो दिमागमा जिबिएस आएको हो कि किनकि त्यो प्रगतिमा भएको सबैको एसपिरेसन जिबिएस हुन्थ्यो कि मेरो त्यहाँबाट पनि ड्रिम्स नि सेटअप भयो क्या होइन अब जिबिएस भने गण्डकी बोर्डिङ स्कुल है कतिलाई थाहा छैन मैले किन एक्सप्लेन गरिरहेको छु आई हेभ नो आइडिया अनि यतिर के हुन्थ्यो भने यो 7A को रिजल्ट हो नि त यो त 7Aमा म 1 भए मेबी यो क्लासको रिजल्ट होइन यो ओभरअलको हो जस्तो लाग्यो यो ओभरअलमा मैले सेक्सनभरि नै 4th भएको थिएँ मेबी होइन तर यो नै त एन्ड थिएन नि त आफ्नो क्लासमा चाहिँ फर्स्ट थिएँ म मेबी या आई नाउ रिमेम्बर यो 4th हो क्या होल सेक्सनमा 4th भन्नुको मतलब आफ्नो क्लासमा 1 भयो भनेपछि त 1 2 3 4 म त 4th भएर छु नि त ओभरअल क्लासमा अब मेरो कम्पिटिसन ऊ त्यो अघिको साथी भएन क्या अब मेरो आफ्नै क्लासमा मेरो कम्पिटिसन भएन क्या हुन्छ नि अब एभ्री टाइम नाउ आई रियलाइज कि माई स्टेक्स वेयर हायर क्या एभ्री टाइम हुन्छ नि फर्स्ट टर्ममा मेरो लागि प्रब्लम के थियो म इङ्ग्लिस बुझ्थेँ म ब्लेन्डिङ हुनु खोजिरहेको थिएँ सेकेन्ड टर्ममा अब 6th थर्ड टर्ममा अब सेकेन्ड क्या त्यो साथीसँग त्यो चलपल भएर मेरो सेकेन्ड भइरहेको थियो होइन अनि सेकेन्ड भएपछि त्यसले मलाई चलपल हान्यो म त फर्स्ट हो मलाई जित्न सकिनँ स्टार्टको गरेँ त्यो क्या साथीले अनि आइबिके मैले उसलाई जित्दिएँ क्या फाइनल टर्ममा तर आई वाज स्टिल 4th क्या किनकि माइन्ड सेट त्यहाँबाट थाहा हुन्छ कि फर्स्ट सेकेन्ड थर्ड ओभरअल क्लासभरिको 7 क्लासको 80जनामा 84जनामा फर्स्ट सेकेन्ड थर्ड चाहिँ वाज अलरेडी अर्को गाई के हुन्छ नि फ्रम अदर सेक्सन के होइन फर्स्ट सेकेन्ड थर्ड नै अर्को थिएँ इमेजिन म आफ्नो क्लासमा फर्स्ट भएको छु ओभरअल क्लासमा 4th भएको छु कि आफ्नो सेक्सनमा फर्स्ट ओभरअलमा 4th भनेको त म आई वाज नट विनिङ नि त हाम्रो क्लास त्यो पोखरीबाट अब बिस्तारै अलिकति पोखरी बढ्यो होला होइन पोखरीबाट अलिक एस्केप गरेर अलिकति पोखरीको अब मेरो होराइजन ठुलो भयो क्या अब मेरो मेरो कम्पिटिसन वाज नट इन आवर क्लास के दे लस्ट इट के विथ मी हुन्छ नि उनीहरू माइन्ड सेट मेन्टली पनि दे लस्ट इट के हुन्छ नि मलाई त्यसपछि त्यो मेरो क्लास कम्पिटिसनै लाग्न थाल्यो कि हुन्छ नि कम्फर्ट त्यहाँ भयो कि आई स्टार्टेड हुन्छ नि मलाई अझै चाहियो कि हुन्छ नि मैले के गोल देखेँ भने अब मलाई होइन मेरो क्लासमा मात्रै फर्स्ट त भइसक्यो अब के मलाई अझै किक चाहियो हुन्छ नि मलाई अब 8 क्लास हुन्छ नि टप हान्नु पऱ्यो अनि गेस वाट आई टप्ड क्या हुन्छ नि ओभरअल यो डिएलईको होइन आई टप्ड के 90.88 अनि उताको सेक्सनको द फर्स्ट गाई वाज 90.72 समथिङ इट वाज भेरी माइन्युट डिफ्रेन्स तर फर्स्टमा मेरो नाम आएको थियो क्या हुन्छ नि किनकि 8बाट 9मा जाँदा चाहिँ त्यो अभियसली अप्सनल म्याथ लिने एउटा अनि के हुन्थ्यो अकाउन्ट लिने एउटा हुन्थ्यो होइन रिएक्युमुलेट हुन्थ्यो तर आई वाज फर्स्ट इन द ओभरअल क्लास क्या त्यो बेलामा हुन्छ नि 8मा जाँदा त फर्स्ट थिएँ एन्ड रिमेम्बर कि यो दिनमा चाहिँ ट्याक्क माई पेरेन्ट्स बाबा हुनुभएको थियो आई रिमेम्बर इट टाइम म स्कुलमा लिएर जाँदा अनि त्यतिन्जेलसम्म मलाई त्यो उता क्लासको फर्स्ट बोयले बहाल दिन्थेन थाहा पनि थिएन मलाई पनि थाहा थिएन द्याट एक्जिस्ट किनकि आफ्नै क्लासमा कन्फाइन्ड होइन आई न्यू अभियसली तर त्यस्तो त्यो यही हो यो हो भन्ने त्यो बोलचाली भएको थिएन होइन अनि उसले मलाई पनि उनीहरूले भाउ नदिने क्या किनकि त्यो अलरेडी इलिट के हुन्छ नि त्यो फर्स्ट सेकेन्ड थर्ड भाउ हाम्रो सेक्सन तोरी सेक्सन के हुन्छ नि अनि यो सेक्सनबाट फर्स्ट हुनु मेरो क्लासको लागि नि त्यो प्राउड मोमेन्ट थियो क्या कस्तो सानोसानो कुरा गरिरहेको छु म होइन तर त्यो टाइममा हुन्छ नि दिस वाज द ब्याडास हुन्छ नि
ब्याडास मोमेन्ट अफ माई लाइफ के फर्स्ट एभर हुन्छ नि एउटा एउटा न्यु कमरले एउटा नयाँ ठाउँमा गएर हि डिडन्ट डु एनिथिङ के हुन्छ नि हि इम्प्रुभड हिमसेल्फ एभ्री डे हुन्छ नि उसले आफैले आफैलाई एभ्री डे एभ्री सब्जेक्टमा इम्प्रुभ गर्दै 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 लग्यो अनि लास्टमा गएर हुन्छ नि त्यो उसले सोचेको पनि थिएन क्या त्यो अर्को सेक्सन एक्जिस्ट गर्छ भनेर 1 वर्ष अगाडिसम्म अनि त्यो कम्पिटिसन मेरो त्यो हुन्छ नि मैले जसलाई जित्छु भनेर च्यालेन्ज दिएको थिएँ ऊ पनि भएन क्या इभेन्चुली हि अल्सो लस्ट विथ मी अनि मेरो कम्पिटिसन अर्को भयो क्या अनि त्यसमा त आई नो कि यो चिजहरू चाहिँ मैले त्यो मलाई यो चिज हुन्छ नि गर्नलाई त्यो गाह्रो पनि भएन कि आई वान्ट इट सो स्मुथली किन थाहा छ बिकज आई रियली लभड डुइङ सेट्स हुन्छ नि होमवर्क गर्न मजा लाग्थ्यो कि कस्तो मान्छेले सुन्दा वाक्क लाग्ला होइन आई लभड वेन डुइङ होमवर्क के कतिखेर भ्याउँ जस्तो हुन्थ्यो क्या होमवर्क होइन त्यो बेलामा बिकज आई रियली लभ द न्यू मेथड्स के जुन मेथड्समा हुर्किरहेको थिएँ नेपाली पढ्ने मेथड्सहरू हुन्छ नि इङ्ग्लिस मलाई दामी लाग्थ्यो किनकि आई युज टु लाइब्रेरी बुक्स पढ्थेँ क्या त्यतिखेर इङ्ग्लिस अनि आई युज टु अन्डरस्ट्यान्ड दोज थिङ्स अनि त्यो चिजले मलाई मजा आइरहेको थियो कि जुन चिज मैले पहिला गर्न सकिरहेको थिएन अनि एसेम्ब्लीमा किनकि म त प्रिभिलेजबाट आएन नि त त्यहीँ भइरहेकोलाई त्यो कम्फर्ट जोन भइरहेको थियो कि त्यहाँको लागि कतिलाई पनि इङ्ग्लिस बोल्न आउँथेन होला तर मलाई कस्तो लाग्थ्यो भने म टिचरहरूलाई सोध्न पनि सक्दिनँ कि इङ्ग्लिसमा मेगो टोइलेट बाहेक अनि नोट्सहरू मागिरहेको छ उनीहरू मलाई आउँदैन फर्स्ट सेममा है फर्स्ट सेम हाम्रो टर्ममा 7मा 8मा आउँदा चाहिँ आई ह्याड द्याट कन्फिडेन्स आई ह्याड द्याट करेज म त्यो त्यहाँको भइसकेको थिएँ कि अनि द फर्स्ट गाई फ्रम द अदर सेक्सन आई रियली वी हेभ भेरी नाइस ऊ होइन हामी पछि ब्याच 11-12 सँगै पढाएको थियो तर द्याट गाई केम टु मी अनि को रहेछ अमृत भनेर हि केम टु मी क्या हुन्छ नि ऊ फेरि यो चाहिँ स्पोर्ट गाई होइन यो चाहिँ फेमस क्या हुन्छ नि स्कुलको फेमस गाई ऊ त डिस्ट्रिक्ट लेभल के भएको थियो यार च्याम्पियन क्रेजी आएर त्यो दाई दाई भन्छु म त्यसलाई समथिङ दाई भन्थ्यो क्या हामीले उसलाई सबले दाई भन्ने पिता दाई भन्थ्यो कि त्यसलाई क्रेजी वाज ग्रेट स्पोर्ट्स पर्सन हुन्छ नि ब्याडमिन्टनको उसले डिस्ट्रिक्ट लेभल च्याम्पियन भएको थियो कि त्यतिखेर हि केम टु मी फेमस क्या बच्चाले चिन्ने उसलाई होइन अनि उसलाई जित्दा क्या मैले मेरो लागि त आई वान एट माई लाइफ हुन्छ नि ब्याडास मोमेन्ट अफ माई लाइफ विधान दाइलाई मैले जित्या हो क्या त्यतिखेर हुन्छ नि कस्तो लाग्थ्यो 7सम्म भइन्जेलसम्म मलाई ऊ एक्जिस्ट गर्थ्यो नि थाहा थिएन 8मा आएपछि ल वाट नेक्स्ट त्यो इम्प्रुभिङ नेचर क्या हुन्छ नि द्याट्स वाट आई लभ अबाउट प्रगति स्कुल क्या प्रगति स्कुलमा मेरो भएको अ गुड थिङ इज द्याट समथिङ चेन्ज इन माई लाइफ कि एउटा स्मुथ एन्ड राम्रो फाउन्डेसन बनिदियो क्या मेरो लागि फर एजुकेसन पनि होइन आई गट द एजुकेसन द राइट वे क्या होइन राइट प्लेस विथ राइट इन्भाइरोमेन्ट विथ अ गुड कम्पिटिसन भएपछि त होइन अनि आई वान इट क्या हुन्छ नि आई डेड इट के दिस इज माई आई वुड नेभर फर्गेट इट मैले त्यही भएर पनि राखेँ होला बिकज आई फिल भेरी प्राउड होइन यो 3टा सर्टिफिकेट 4-5वटा सर्टिफिकेट थियो होला त्यो त टर्मभरिको सर्टिफिकेट मध्ये यो नै छ क्या मसँग हुन्छ नि अनि अहिले हेर्दा चाहिँ आई डिन्ट नो कि त्यो इट वर्कड वाइ इट वर्क त्यस्तो दिमागै थिएन नि त त्यतिखेर तर नाउ द्याट आई सी कि त्यो ह्युमन्सहरू पनि वी थ्राइभ लाइक द्याट अहिले म पढिरहेको छु होइन द ब्रिफ हिस्ट्री अफ म्यानकाइन्ड सेपियन्सको हिस्ट्री पढिरहेको छु अनि सेपियन्स पनि त्यसरी नै ऊ भयो क्या लाइक होमो सेपियन्स र होमो पढेको धेरै भयो त्यो बुक नियन्डरथल्स र सेपियन्समा चाहिँ सेपियन्स डिड द्याट थिङ हुन्छ नि द्याट मेड देम बेटर क्या सेपियन्समा चाहिँ एप्सबाट आएको हुन्छ दुइटै स्पिसिस तर सेपियन्सको डेभलपमेन्ट किन त्यहाँसम्म आयो भन्ने चिज चाहिँ यही नै हो कि दे वर अलवेज रुटिङ फर प्रोग्रेस क्या दे इभल्भ बिकज अफ त्यो एउटा माइन्ड सेटले के होइन देयर आर लट अफ थिङ्स त्यो बुक पढ्दा चाहिँ अहिले मैले आई एम नट रिमेम्बरिङ लट अफ डिटेल्स तर या वी क्यान रिलेट कि ह्युमन्स अलवेज इभल्भ हिजो इभी ब्याट्री कार्सहरू यसको बारेमा रिसर्च गर्दैछु त्यही भएर आयो होइन वाट आइम रिडिङ त्यही रिफ्लेक्ट हुन्छ होइन आई युज टु रिड त्यतिखेर है स्कुलमा पनि लाइब्रेरी थियो एक्सेस के अनि
त्यसपछि अब भनि नै हालेँ फ्लोमा आयो। त्यसपछि अर्को फेरि अर्को पनि भेटेँ कि मैले। अनि 9 10 वाज गुड। 8 डिएली त मैले खाइदिया हो हुन्छ नि। हु इज रोल नम्बर 1 भन्दाखेरि हुन्छ नि न्यू गाई एभ्रिबडी न्यू अमृत थापा क्या हुन्छ नि टिचर्स यो आई वाज नट फेमस होइन आई वाज जस्ट इन क्लासमा मात्रै हुन्छ नि बाहिर त फेरि विधान दाई भनेपछि जसले नि चिन्ने क्या हुन्छ नि त्यो फेरि मलाई कहिले पनि त्यो उनी भएन होइन आई वाज अन माई ओन वर्ल्ड त्यसपछि मलाई त्यो आई अचिभ एभ्रिथिङ होइन अनि डाउनफल जस्तो पनि भयो क्या त्यसपछि हुन्छ नि आई अचिभ एभ्रिथिङ लुक एट दिस 90.88 मैले बिएलीमा ल्याएँ डिएली सरी वी डिड डिएली है वी द लास्ट ब्याच टु गिभ डिएली डिस्ट्रिक्ट लेभल एक्जामिनेसन अहिले त बिएली हुन्छ बेसिक लेभल एक्जामिनेसन अनि यहाँ अनि क्लासमा म टप भइसक्यो कि मेरो एम्बिसन हुन्छ नि त्यो इगो अथवा कसैलाई देखाउनु त थिएन तर पनि आफैलाई हुन्छ नि त्यो प्राउड फिलिङलाई चेज गर्दा गर्दा हुन्छ नि त्यो आइकन यहाँ एउटा दामी चिज पढिरहेको थिएँ कि मैले त्यो रिलेट भयो कि मलाई ठ्याक्क यो झलस्स याद भयो मैले 1 घन्टा लाएर भनेँ होइन तर या द्याट्स द थिङ अनि मलाई के लाग्छ भने द नेक्स्ट जेनेरेसन अफ things won't be biographies won't be in books okay they won't be written I think they will be documented like in Netflix or something यदि डकुमेन्ट्री बनाउनै लायक छ भने अबको नेक्स्ट टाइम बुक्स आर गोइङ बी स्क्रेप्ड होइन अनि नेक्स्ट जेनेरेसन अफ biographies will be YouTube के so I'll document it from now on टाइप गयो यसलाई म अनलिस्ट हाल्नु चाहिँ यसलाई म पब्लिक चाहिँ गरेर राख्छु माई लाइफ स्टोरी आई सेयर इट लाइक दिस ल जे अरूलाई इन्सपायर गर्न सक्छ होइन अनि मेरो मैले भन्ने तरिका मिलेन होला तर या दिस इज इट अनि यहाँ एउटा छ कि एउटा लाइन हुन्छ नि अहिले त म फेरि आम डाउनफल होइन मेरो लाइफको 2टा फेज छ होइन एउटा त्यो स्कुलको एउटा अप एन्ड डाउन अनि त्यसपछि मेरो युट्युबको अप एन्ड डाउन छ कि नाउ आइम इन अ डाउनफल हुन्छ नि आई गाटा गो अप मलाई त्यो कम्पिटिसन त्योवाला छैन तर भन्न खोजेको त्यही चिज मैले कम्पिटिसन अब मैले 8मा आएपछि मैले टप दिएँ होइन अनि 9मा पुगेपछि अब मलाई पुग्यो क्या मैले जितिसकेँ त होइन आइएम युजिङ यो नेम ल विधान विधान भन्ने गाई थियो अनि त्यसपछि मलाई पुग्यो क्या मैले जितेँ त होला है अनि आई कङ्कर्ड क्या अब एकचोटि कङ्कर गरेपछि के चाहियो होइन अनि त्यसपछि मैले 9मा चाहिँ एफर्ट दिनु चाहिँ 9 र 10 चाहिँ इट वेन्ट एफर्टलेस क्या त्यसपछि हुन्छ नि अनि ह्याड आई वान हुन्छ नि विथ त्यो लङ टर्मवाला भएन क्या इगो ड्रिभन यसलाई जित्छु नम्बरवाला चिज गरेँ क्या मैले आई स्टार्टेड चेजिङ द बटरफ्लाई के होइन अनि त्यो बटरफ्लाई पाएपछि अथवा बटरफ्लाई मैले यसो च्यापेँ होला कचेक कुचुक पारेँ त्यसपछि के सक्यो क्या मेरो एम्बिसन्स आई डिन्ट ह्याभ त्यो पर्सनालिटी त्योहरू बन्यो फेरि त्यो प्रोसेसमा बन्यो है आई ह्याड अ गुड आई अलरेडी ह्याड गुड इङ्ग्लिस होइन आई युज टु कम्प्रिहेन्ड त्यो कम्प्रिहेन्सन बढाएको थियो I could read English. Okay? That's the best part. I could understand what I read. के होइन एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरूमा पनि होइन डिबेट यो त्योहरू पनि गर्न थालिसकेको थिएँ कन्फिडेन्स बढाएको थियो होइन अभियसली फर्स्ट हुनु भने त सानो चिज होइन कक्षामा चलपल हुन्थ्यो नि त सबलाई चलपल दिन मिल्ने हुन्थ्यो नि कसैसँग नडराउने बुली हुन्थेँ म पहिला त्यसपछि कसले बुली गर्ने फर्स्ट हो नि त विधान दाइलाई जितेको कम त चलपल हो त्यतिखेर है सानो कुरा लाग्ला तर त्यो अनि त्यही भयो क्या इगो ड्रिभन भयो यहाँ टपमा पुगेपछि के त झर्नै पऱ्यो जो चिज नि हुन्छ नि त्यो त्यतिखेर के भएन भने त्यो ह्युमिलिटी हुन्छ नि ह्युमिलिटी नै भन्छ ह्युमिलिटी भएन क्या त्यो हुन्छ नि रेजिलियन्स टु समथिङ हुन्छ नि त्यसलाई किप अप गर्ने त्यो मसँग कहिले पनि भएन क्या त्यो मैले लाइफमा त्यो लेसन कहिले पनि सिकिनँ क्या आज पनि त्यही भइरहेछ कि युट्युबमा पनि हुन्छ नि हिजो 7 8 क्लास 8 वाज माई पिक के एकाडेमिक्स त्यसपछि मैले कहिले पनि एकाडेमिक्सलाई त्यो एभरेज नै लिएँ होइन अनि आई वाज मिडियोकर क्या अलवेज हुन्छ नि आई चेज फर द्याट इन्स्टेन्ट थिङ होइन त्यो बेलामा होइन अनि यहाँ चाहिँ त्यही नै छ क्या मैले यो बुक पढ्दा चाहिँ त्यही नै भेटेँ कि अनि कस्तो रिलेटेबल लाग्यो लाइफ नि जस्तै यहाँ मैले प्रोक्रास्टिनेसनको बारेमा लेखेको छु आई हेभ फक्टअप लाइफ छ अहिले त है अनि यहाँ छ कि अर्को एउटा चिज कस्तो राम्रो लाग्यो मलाई होइन यहाँ थियो इफ यु माइन्ड सेटको कुरा आएर थियो इफ यु स्पेन्ड योर टाइम चेजिङ बटरफ्लाइज दिल फ्लाइ अवे बट इफ यु
spend time making a beautiful garden, butterflies will come. Like if you spend your time chasing butterflies, you'll fly, they'll fly away. Butterfly chase गर्न लाग्यो भने चाहिँ they'll fly away. But if you spend your time making a beautiful garden, the butterfly will come. पेरेन्ट्स टिचर मिटिङमा हुँदा नि त्यो मार्क्सिट लिँदा त तारिफ गर्छ।
बुढो भएपछि हेरौँला अथवा यो उमेरको माइन्डसेट कस्तो थियो हुन्छ नि आफैलाई पनि हेरौँला हुन्छ नि बुढो भएपछि हुन्छ नि अहिले त्यो पुरानो फोटोज हेर्दा क्रेजी लाग्छ होइन अनि इट्स लाइक डकुमेन्ट युर लाइफ फर यर सेल्फ के हुन्छ नि बी सेल्फ अब्सेस इन अ गुड वे जस्तो लाग्यो मलाई अनि कहाँबाट कहाँ यो जर्नी हेर्दा चाहिँ मलाई कस्तो हम्बल फिल भयो क्या हुन्छ नि आम हम्बल्ड क्या अमृत थापा छेत्री थिएँ क्या म त्यतिर हुन्छ नि छेत्री कहाँबाट आयो क्या देश होइन अनि अहिले हेर्दा चाहिँ त्यो हम्बलनेस आयो क्या हुन्छ नि नाउ त्यो भ्याल्यु आई क्यारी हुन्छ नि केबाट स्टार्ट गराएको थिएँ पास्ट हुन्छ नि कहाँबाट मेरो धरातल के हो मेरो पास्ट हेरेर जाँदा चाहिँ हुन्छ नि वाट वाज माई माइन्ड सेट होइन अनि वाट फिट आई अचिभड एट द्याट टाइम हुन्छ नि 7-8बाट जाँदा कसैले हेर्ला नहेर्ला तर इट विल बी अ थिङ फर मी क्या आज चाहिँ मलाई यो रियलाइज भयो नि त भोलि अब मलाई पुग्नु छ कि हुन्छ नि भोलि आई हेभ टु गो टु BBC I have to BBC for instance and I have to go to Netflix I have to go to what else is there हुन्छ नि whatever else is there I have to meet Johnny Harris हुन्छ नि the man अनि I have to be there at Vox हुन्छ नि द्याट कुन टाइममा मैले अस्पायर गरेँ आफूलाई आई वुड हेभ गन टु हार्वर्ड क्या यदि एउटा त्यो हुन्छ नि आई वुड इफ आई डिन्ट चेज बटरफ्लाइज बट इफ आई वेन्ट अन होइन इफ आई यदि म गएको भए हुन्छ नि मैले ब्युटिफुल गार्डन बनाएको भए गार्डन भनेर चाहिँ आफ्नो माइन्ड हो क्या आफ्नो क्यारेक्टर हो क्या आफ्नो त्यो हुन्छ नि केले त्यो मलाई किपअप गर्न लागेको थियो नि 7-8 गरेँ अनि यो मेरो 9को सर्टिफिकेट हो 9मा मैले सेकेन्ड भएको थिएँ सेकेन्ड थर्ड एकछिन फ्लिप गऱ्यो भने जान्छ त्यही भएर सेकेन्ड थर्ड होइन 9को त्यसपछि दिस इज माई 10को सर्टिफिकेट होइन 9को फेरि सबै रहेछ अनि 9-10मा पुगिसकेपछि के भयो भने 3.6 जिपिए त्यतिर मेरो साथीहरूले ए ल्याएँ मैले एसईमा अनि एकाडेमिक्स वाज माई लाइफ है त्यतिरको मेजरिङ पोइन्ट किनकि अरू चिज थिएन नि त अनि इन्टरनेट बिस्तारै कन्ज्युम गर्दै गयो अनि बिस्तारै थिङ्स स्टार्टेड ह्यापनिङ धेरै चिज एक्सप्लोर गरेको थिएन अब यो एकाडेमिक्स त मैले आई एक्सेल्ड इन इट तर त्यो लट्स अफ थिङ्स के मैले त्यतिर बुक्स पढ्न थालेँ आई स्टार्टेड एक्सप्लोरिङ लाइब्रेरी अनि 10मा यति आयो अनि यो स्टोरी पनि अलग छ यो भोलि गरौँ ल अथवा आई थिङ्क आई जस्ट जिस्टमा भनिदिन्छु 10मा 3.6 आउनु मेरो लागि डेभास्टेटिङ थियो तर आई कुड सी द्याट कमिङ क्या 10को मेरो अर्को सर्टिफिकेट हेऱ्यो भने माई मार्क्स वेयर कन्सिस्टेन्टली गोइङ डाउन क्या मेरो 7मा जसरी अप गइरहेको थियो 9 7 8 9 10 क्या आई केम ब्याक टु द रुट्स के जस्तो थिएँ म त्यस्तै भएँ अनि आई युज टु रिड गुड तर मलाई त्यो मनपर्ने सब्जेक्ट मात्र पढ्ने क्या अहिले यहाँ साइन्समा A+ आएको छ सोसलमा B+ क्या अब सोसल नपढिदिने क्या म्याथ्समा B+ क्या अनि द्याट टुक माई मार्क्स डाउन के हुन्छ नि ए ल्याएको भने A+ आउँथ्यो क्या A+ ल्याउनु वाज अ गुड थिङ डिल त्यो बेलामा यसले A+ ल्याएन भनेर धेरैजनाहरू हाँस्यो होला तर डिप डाउन आई न्यू कि घरमा पनि त्यो हुन्छ नि डिसपोइन्टमेन्ट त हुन्छ नि त मान्छेलाई A+ आएन ए आयो यसको त भन्ने हुन्छ हाम्रो पालामा त क्रेजी नै थियो नि भर्खर एसई भएको थियो त्यो हामी 8मा हुँदा हामी 9मा पुगेपछि एसई भयो जस्तो लाग्यो मलाई हामी 2 इयर्स ब्याक हो जस्तो लाग्यो 2 इयर्स 1 इयर अथवा 2 इयर हामीले एसई दिएको चाहिँ एसई भएको थियो अनि ग्रेड सिस्टममा आएको थियो अनि या इट वाज बिग डिल नि त्यो बेलामा एसएलसी अझै पनि अहिले त खासै त्यस्तो हुँदैन तर त्यो बेलामा थियो होइन दिस वाज मी त्यो बेलामा लुक एट द डिफरेन्स आई ह्याभ होइन त्यो बेला त अहिले अनि यस्तो चिज राख्नुपर्ने रहेछ अनि मैले राखे पनि हो होइन लुक एट दिस होइन 2 गाइज हुन्छ नि त्यो बेलाको टकिङ टु माइसेल्फ कस्तो फन भइरहेछ अहिले रिफ्लेक्टिङ के कस्तो रिफ्लेक्ट गर्नुपर्ने रहेछ यार अनि मलाई त्यतिरको साथीहरू याद आउँछ होइन लुक एट मी 2018को मी एन्ड 2026 को मी लुक एट मी हुन्छ नि 18 19 20 21 22 23 24 25 26 इट्स 8 इयर्स क्या 8 इयर्स डाउन द लाइन अनि बिचमा फेरि लाइफ चेन्ज भयो होइन मिसगाइडेड आइन्जेल हुन्छ नि तर म 10मा हुँदा
फेरि डाउन गयो एकाडेमिक्स। अनि 11मा गएँ। 11मा चाहिँ फेरि के भयो त्यतिखेर भने अब जिपिए कम आएको छ। आई न्यू इट कि मैले मेहनत गरेको थिएन, मलाई पढ्न नि मन लाग्थेन त्यतिखेर। अनि म 11 12मा चाहिँ जिभिएस वाज स्ट्यान्डर्ड क्या त्यो बेलामा। मैले एन्ट्रान्सको लागि डेन्जर पढाएँ क्या त्यतिखेर हुन्छ नि। आई रेड स्टडिड क्रेजिली फर एन्ट्रान्स होइन। 2% भ्याउँछु अब 10 मिनट्स 5 मिनट्समा भ्याउँछु। अनि पढेँ। अनि म जस्ट माई लाइफ एकाडेमिक्स ल, मसँग प्राइजहरू कति थियो यार। मलाई त्यो भारी लाग्न थाल्यो क्या मेडल्सहरू होइन, एक्स्ट्रा करिकुलर्सको। अनि आई बिकेम क्लास 8मा म एकाडेमिक स्टुडेन्ट अवार्ड पाएको थिएँ 8मा। 9मा पनि 10मा पनि पाएको थिएँ। तर 10मा त मैले डिजर्भ नै गर्थेँ किनकि अब सेकेन्ड। अनि त्यो पल अलिभर अवार्ड हुने हुन्थ्यो, स्टुडेन्ट अफ द इयर हो त्यो। त्यो चाहिँ विधानले पाएको थियो कि। अनि विधान वाज अ रियल विनर है त्यतिखेर। आई रियली थिङ्क हि इज अ गुड विनर होइन, किनकि उसले आफ्नो कम्पिटिसन पनि हेर्थ्यो, ब्याडमिन्टन पनि ऊ खेलिरहेको थियो। ऊ च्याम्पियन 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 होइन, क्लासमा पनि च्याम्पियन, यु वान इन लाइफ क्या। अनि उसको त्यो मोटिभ वाज स्ट्रङ्गर क्या। हामी पछि 11 12 सँगै पढाएको थियो जिबिएसमा। जिबिएसमा मेरो नाम निक्लियो होइन। अनि हि वाज कन्सिस्टेन्टली डुइङ गुड क्या। त्यतिखेर पनि ऊ ब्याडमिन्टन खेलेर उसले जिबिएसमा पनि प्राइज लिएर ऊ गर्थ्यो क्या। द्याट वाज क्रेजी। अनि हि वाज ड्रिभन बाई कज एन्ड भ्याल्यु क्या। आई रेस्पेक्टेड द्याट अबाउट माई कम्पिटिटर के। अनि म चाहिँ अब जस्ट चिल टाइपको। तर त्यसले गर्दा मेबी एकाडेमिक्स बाहिरको धेरै चिज सिकेँ, जसले मलाई मिसगाइडेड नेपाल बनायो कि होइन। त्यो चिज चाहिँ अब जिबिएसमा आएपछि आउँछ होइन। जिबिएस भनेको गण्डकी बोर्डिङ स्कुल, प्रगति इङ्ग्लिस बोर्डिङ स्कुल पढेको प्रिन्सिपल भाइस प्रिन्सिपलहरू सबै जिबिएसको एलुमिनाई ग्रेजुएट्स होइन। अनि जिबिएस चाहिँ गण्डकी बोर्डिङ स्कुल चाहिँ नेसनल स्कुल स्टार्टेड बाई सम बाई इङ्ग्लिस पिपल होइन। इङ्ल्यान्डबाट आएर दे स्टार्टेड एउटा मिसनमा चाहिँ। आई डोन्ट नो हिस्ट्री चाहिँ प्रपर, तर आदर्श नेपाल आदर्श बोर्डिङ भनेर बोइज स्कुलबाट सुरु गरेर इट हेज अ लङ हिस्ट्री 50 60 इयर्स अफ एक्सलेन्स होइन। राम्रो छ त्यो स्कुल। त्यो स्कुल इज टु बिग। एउटा त्यो स्कुलले एउटा लोक्यालिटीको डेभलपमेन्टमा हेल्प गराएको छ। द्याट बिग हुन्छ नि। त्यो स्कुलको गेट जत्रो छ, त्यो त अगाडिको बाटो पनि त्यत्रो छ क्या। द्याट्स वाट द डेभलपमेन्ट एन्ड इन्फ्रास्ट्रक्चरै नभएको ठाउँमा फेरि गएर गएको होइन होइन। सो द्याट्स द अमाउन्ट अफ वेयर आई वेन्ट हुन्छ नि। त्यो प्रगति नगएको भए हुन्थेन यो। अब म आई हेभ टु ऱ्याप इट अप किनकि 1% छ चार्ज, अलि जति हुन्छ। द पोइन्ट इज जिबिएस गएँ, त्यहाँ लाइब्रेरीको एक्सेस भयो अनि द्याट मेड मी मिसगाइडेड नेपाल। अनि मिसगाइडेड नेपाल भए मिसगाइडेड नेपाल हुँदा चाहिँ म ब्याचलर्समा थिएँ, क्लास 12 दिइसकेको थिएँ। अनि गण्डकी बोर्डिङ स्कुल इज अनदर स्टेप हुन्छ नि। त्यो मिसगाइडेड नेपाल इज अ बिग थिङ क्या। किनकि म क्लासको 20जनासँग हिरो हुनु एउटा पोइन्ट थियो गाउँमा हुँदा। त्यसपछि म 80जनाको अगाडि हिरो भएँ होइन। त्यो अनि त्यसपछि म जिबिएस आएर त्यो हराएँ क्या। आई बिकेम मिडियोकर, नट इभन मिडियोकर के। आई वाज नट इभन एभरेज के। मेरो डी प्लस आउँथ्यो क्या। अब सो लस्ट। अनि गुड थिङ वाज म हिस्ट्री पढ्न थालेँ, जियोग्राफी पढ्न थालेँ, म नोभल्सहरू पढ्न थालेँ। आई थिङ्क एकाडेमिक्स त्यति सबै चिज होइन, तर एकाडेमिक्स केही चिज चाहिँ हो है। किनकि यो नम्बर्सहरू जुन मैले देखाएँ नि, यो 7को ग्रेड, यसले मलाई यति ठुलो रियलाइजेसन गरिदिन्छ। किनकि मैले त्यो रिफ्लेक्ट गर्ने त्यो आई बिकेम रेजिलियन्ट के अल द वे थ्रु। ह्युमिलिटी आयो नि त। अनि नाउ यसले भ्याल्यु दियो क्या हुन्छ नि। अब आई क्यान डु बिगर थिङ्स इन माई लाइफ। सो द्याट्स द पोइन्ट अफ दिस डुइङ अल दिस हुन्छ नि। डोन्ट चेज फर त्यो पर्सनालिटी बनाएको भए म हार्वर्ड पुग्थेँ होला। किनकि जिबिएसमा आउँदा चाहिँ जिबिएस वाज अ गार्डन फर मी हुन्छ नि। त्यहाँ चाहिँ मैले प्रपरली 100% दिएको भए चाहिँ आई वुड हेभ गन टु हार्वर्ड क्या। आई कुड हेभ। किनकि हाम्रो सिनियर एउटा नवीन, यु वेन्ट टु हार्वर्ड। त्यहाँभन्दा अगाडि प्राविधिक वाज फ्रम हार्वर्ड, यु वेन्ट टु हार्वर्ड होइन। देवर ह्याङ्गिङ आउट विथ श्रृङ्खला कतिवटा होइन, फ्यु इयर्स अगो, 3 4 इयर्स अगो होला। अनि लुकिङ देम त्यो तिनीहरूलाई त मैले कलेजमा देखेँ हो। यिनीहरू त मेरो कलेजको सिनियर हो। अनि सो एम्बिसन्सहरू घट्दै जाँदो रहेछ क्या। तर म त्यहाँ गइनको मतलब म मिसगाइडेड नेपाल भयो नि त। सो मिसगाइडेड नेपाल बन्नलाई मैले त्यो आफ्नो तयारी चाहिँ गरिरहेको रहेछु। सो या द्याट्स इट। आई थिङ्क आई हेभ टु एन्ड इट। मैले अब यसलाई कन्क्लुजन दिन सकेँ सकिनँ, इट्स योर्स टु टेक होइन। त्यो एउटा प्रोग्रेस। अनि अहिले म मिसगाइडेड नेपालकोमा छु। आई सेयर इट
योबाट नै मेबी डेली रिफ्लेक्सन गर्छु म जति गफार्नु मन लाग्छ आई विल गेट द्याट क्ल्यारिटी म डुम स्क्रोलिङ गर्दिनँ हुन्छ नि मेरो लाइफ लेटली हेभ बिन फक्ड विथ इन्स्टाग्राम रिल्स त्यही रिल्स होइन हेरे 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 सकियो त्यो लाइफ इज फक्ड अनि या आई हेभ द्याट कम्प्रिहेन्सन तर म त्यो एक्जिक्युसनमा गइरहेको छैन सो दिस बुकले मेरो मजाको रिफ्लेक्सन गराइदियो यार नाउ यु हेभ टु रेस्पेक्ट यर पास्ट यु हेभ टु नो यर धरातल के तर त्यो भन्दैमा डोन्ट गेट अबाउट द एम्बिसन्स आइम गन डु लट अफ किलर सेट्स इन माई लाइफ आई हेभ टु यो एउटा हुन्छ नि इम्प्रुभमेन्टवाला थिङ छ नि किनकि 12th बाट म 6th भएँ होइन लाइक हाफ हुन्छ नि आई डिन्ट एम फर फर्स्ट क्या द जाने बित्तिकै 12बाट 13बाट 6th भएँ 6thबाट सेकेन्ड भएँ सेकेन्डबाट फर्स्ट भएँ फर्स्ट पनि म फर्स्ट थिइनँ थर्ड थिएँ होइन एउटा सेक्सनको फर्स्ट थिएँ ओभरअल क्लासको सो त्योबाट म फर्स्ट भएँ त्यसपछि फेरि सक्यो एम्बिसन होइन त्यसपछि गुड थिङ कि म लाइब्रेरीमा बुक्स पढ्न थालेँ होइन आई स्टार्ट मलाई एकाडेमिक्सले केही पनि त्यस्तो लागेन कि हुन्छ नि एक्सेप्ट पेरेन्ट्सहरूलाई तर राम्रो नै लाग्थ्यो होइन पेरेन्ट्सहरूलाई टिचर्सहरूले फर्स्ट भयो भने चाहिँ त पेरेन्ट्सहरूले त त्यो हुन्थ्यो नि तर माई भ्याल्युज कोर भ्याल्युज वर नट बेस्ड अन द्याट जिबिएस आएपछि सेट के 11 12 फक्ड डी आएर मलाई बायोलोजी लागेको थियो कि त्यतिर अहिले आएर आई गो ब्याक मेकिङ कन्टेन्ट आइएम रिडिस्कभरिङ हुन्छ नि आइएम रिडिङ त्यो 11 12को बुक्स पल्टाएर हेर्छु हाइड्रोजनको बारेमा हेर्दैछु केमिस्ट्री आई हेटेड इट इन स्कुल कलेज होइन नाउ हाइजेनबर्ग भन होइन निल बोरहरू कसरी तिनीहरूले डिस्कभर गर्यो आइन्स्टाइनको त्यो कन्सेप्ट्सहरू रिलेटिभिटी उसको आइन्स्टाइनको हिस्ट्रीसँग रिलेटेड छ हिस्ट्री केमिस्ट्रीसँग रिलेटेड छ केमिस्ट्री ओपनहाइमर हेर मुभी हेर यु स्टार्ट एक्सप्लोरिङ यर ओन सेट पर्सनालिटी एभ्रिथिङ इज लिङ्क्ड क्या सो अन्टिल एन्ड अनलेस यु रिफ्लेक्ट नलेज क्यान बी अर्न तर रिफ्लेक्सन्स क्यान नट बी होइन त्यही भएर यु रिफ्लेक्ट अन यर लाइफ त्यो दैनिकी लेख्ने हुन्छ नि जर्नल लेख्ने भने त्यही भएर चाहिँ कि दिस इज माई जर्नल है आई डु इट एभ्री डे जस्तो लाग्छ आई फिल लाइक इट होइन सो दिस इज माई लाइफ अनि यो फर्काउँदा एउटा पेजले त्यस्तो लाइफलाई रिफ्लेक्ट गराइदो रहेछ दिस अमृत एन्ड दिस अमृत साइनिङ अफ यो हो दिस इज 8 years डिफ्रेन्स अनि नेक्स्ट 8 yearमा विल बी रिचिङ बिग के हुन्छ नि अब नेपालमा आई हेभ रिच अ म्याक्स हुन्छ नि गर्न सक्ने मैले म्याक्स गरिसकेँ नेपालमा अब वी हेभ टु रिच इन्टरनेसनल के हुन्छ नि यो सराङगोडको एउटा फुच्चे जुन ब्याडास उ गरेको थियो मिस्कारी नेपाल वाज माई सेकेन्ड ब्याडास थिङ हुन्छ नि द डे इट एक्सप्लोडेड विजय साई स्क्याम अनि सिल्भर प्ले बटन आएको दिनमा आई वाज क्राइङ के हुन्छ नि द्याट थिङ तर त्यो मिस्कारी नेपालमा जाने प्रोसेस वाज न इगो थियो न केही थिएन कि इट वाज जस्ट समन प्यासनेट जस्ट वान्टेड टु डु समथिङ हुन्छ नि त्यो इम्प्रुभ गर्दै जान्छु भन्ने कुरा के हुन्छ नि आई स्टार्टेड 6 7 च्यानल्स होइन अनि थाहै छैन क्या त्यो मिस्क्यारी नेपाल ह्यापन अनि जेन्युनली गर्न थालेँ स्टिभ जब्स म त फकिङ स्टिभ जब्स इज समथिङ द्याट बेसी एक्सप्लिसिट भइहाल्यो बच्चालाई देखाउनु पाउँदैन तर फाइन सबैलाई इन्सपायर गर्नु नै पर्दैन सो या द्याट्स इट अनि लुकिङ एट वेयर आई एम नाउ होइन एट द्याट एक्सेस I'll make you guys proud आजको डेट कति हो 5th अगस्त कुनै दिन फर्केर कसैले यो भिडियो हेर्ला नहेऱ्यो भने त हराउँछ नै होइन युट्युबमा कति भिडियोज हुन्छ तर यो भिडियो हेरेर त्यो एक्सपेक्ट नै गर्दिनँ म होइन तर घरिघरि त्यो बकिँदो रहेछ तर 8 years डाउन द लाइन हेरौँ वेयर आइल बी अनि डियर 8 years होइन तिमी कहीँ न कहीँ दामी क्रेजी ठाउँमा हुनुपर्छ अथवा यु सुड बी डुइङ समथिङ यु लभ हुन्छ नि यु सुड अल्सो बी मेकिङ मनी यु सुड बी मेकिङ यर पेरेन्ट्स प्राउड क्या त्यो पेरेन्ट्सलाई प्राउड बनाउन त्यो यो 8 क्लासको बिएलीको स्कोरको कस्तो फोटोकपीहरू पनि रहेछ कि मैले यस्तो चिजहरू राखेको रहेछु कि किनकि मलाई यसले त्यतिखेर ग्रेटिफिकेसन दिएको थियो नि त अहिले आएर अहिले रिफ्लेक्ट गर्दा अचम्म लाग्छ होइन सो या द्याट्स इट द्याट्स हाउ माई लाइफ हेभ बिन अनि इट्स अ गुड स्टोरी होइन टु टेल आई लभ एभ्री वान स्कुलको जर्नीमा होइन जिबिएस पुगेँ जिबिएस पुग्नु मेरो लागि बिग डिल रहेछ त्यसपछि म मिसगाइडेडमा आएपछि मिसगाइडेड कहाँ छु मलाई कतिले चिन्छ कहाँ कहाँ गएर हुन्छ नि मैले एउटामा हुन्छ नि केटाहरूले गर्दा गर्दा सन्जो कोइरालासँग कम्पेयर गरिदिन्छ मलाई अनि वाट हुन्छ नि त अभियसली उसलाई देखे हो होइन उसको इमेज उसको फलोइङ उसको पिआर कहाँ छ अनि
उसँग पनि स्टेज सेयर गराएको छु नि त, लाइक रोल मोडलै हो नि ऊ पनि हाम्रो लागि होइन. अनि त्यो पनि क्रेजी लाग्छ. अब स्टेज विथ हिम होइन. अनि कहाँ पुगेँ म होइन, कहाँबाट कहाँ पुगेँ. नाउ आई म्याक्स्ड आउट. अनि अब म जुन 8 क्लासको फर्स्टबाट खस्किँदै गएको थिएँ नि मेरो पढाइ, त्यसपछि कहिले पनि पढाइ राम्रो भएन. ब्याचलर्समा राम्रो भएको थियो. फेरि ब्याचलर्समा फर्स्ट सेम मैले टप दिए, फर्स्ट सेम टप दिए ब्याचलर्सको सिएसआइटी पढ्दा. ब्याचलर्सको फर्स्ट सेम टप दिए. फेरि टपेपछि मेरो लागि केही छैन क्या, हुन्छ नि टप्नको लागि मात्रै टपेँ क्या मैले त्यतिर. फर्स्ट हान्दा भने मैले ब्याचलर. अनि द्याट वाज द टाइम वेन मिसगाइडेड नेपाल ह्यापन्ड, हुन्छ नि त्यतिखेर माइन्डसेट अलग थियो क्या, हुन्छ नि. द्याट वाज अल्सो ब्याड एस त भन्दिनँ, किनकि त्यो फेरि पँधेली गयो जस्तो भयो क्या ब्याचलर्स मेरो लागि, हुन्छ नि. 20जना छ, 25जना छ क्लासमा, कम्पिटिसन छैन, दे वाज नो होइन. त्यतिखेर म मिसगाइडेडमा लागेँ. अनि मिसगाइडेडमा फोकस गरेँ त्यतिखेर. अनि मिसगाइडेडलाई मैले 100K 160K सब्सक्राइबर्स छ अहिले होइन. अनि या आई फिल सो प्राउड यार. अनि त्यसपछि फेरि 100K पुगेपछि सक्यो कि मेरो. इट वाज अलवेज चेजिङ नम्बर्स के, अलवेज चेजिङ बटरफ्लाइज, नेभर अबाउट मेकिङ द गार्डन for the butterflies to attract. It was always chasing, not attracting. So I think I'll attract अब के. अब मलाई कसैसँग कम्पिटिसन गर्नु मन छैन युट्युबमा होइन. लेट्स सी हाउ इट टर्न्स आउट. आजको डेट हो भनिसकेँ अगस्त 5 2026 लागिसकेपछि मिसगाइडेड नेपाल सुरु गरेर 22मा हो मेबी. 22मा मैले ब्याचलर्स पनि हान्दै थिएँ क्या. सो मेरो लागि एउटा एकाडेमिक्स प्लेड अ बिग रोल इन माई लाइफ होइन. मान्छेले फर्स्ट सेकेन्ड थर्ड भएर त्यो हेर्ने नजरै फरक हुन्छ. तर फ्यु अफ द टपर्स बिकम नै हार्वर्डमा पुग्छ, प्रिन्सटन पुग्छ. मेरो एम प्रिन्सटन कहिले नै भएन क्या आफ्टर सम पोइन्ट अफ टाइम, हुन्छ नि. आई स्टार्टेड एमिङ लोवर क्या. मिसगाइडेड नेपाल पनि त्यो हुन्छ नि, आई अट्र्याक्टेड इट होइन एक पोइन्ट पछि. अनि एक पोइन्ट पछि त्यो 100K चेज गऱ्यो. 200Kमा हुन्छ नि अर्को बटन आउँथ्यो भने 200K गर्थेँ क्या मैले, हुन्छ नि. तर त्यो आउँदैन. अब मिलियन पुऱ्याउनु त अब सक्छ होला है, मिलियन पुऱ्याउनु फेरि नेपालमा नपुऱ्याएको पनि छैन. तर एम्बिसनै छैन क्या. वी नट एमिङ फर बिग थिङ्स. मिसगाइडेड नेपालको नि अलग स्टोरी छ होला. समडे यस्तै यस्तै कुरामा मेबी आई विल सेयर होइन. तर त्यो लेजी नै भयो क्या अहिले त, आर्ट अफ लेजिनेस, हुन्छ नि. प्रदीप मेरो साथी छ प्रदीप पौडेल, उसको अफिसमा रहेछ. मैले यो उठाएर ल्याएको होइन, किनकि मलाई यो रोबोट ब्रेनको यो वाला मन पऱ्यो. अब जति पनि जान सक्छ म बोल्छु, नगइन्जेलसम्म बोल्छु. या सो द्याट्स इट. आई थिङ्क कस्तो हल्का भयो क्या. अनि मलाई कस्तो नो एक्सपेक्टेसन्स अन मी, हुन्छ नि. अभियसली एउटा एम्बिसन छ, तर त्यो एक्सपेक्टेसन थुपारेर कहिलेकाहीँ हुँदो रहेछ क्या. अनि यही हो, जहिले पनि चेज गऱ्यो है. पैसा पैसा मलाई मसँग पैसा छ क्या, 15-20 हजार छ क्या अकाउन्टमा, हुन्छ नि. 15-20 हजार फर मी अ सिङ्गल गाई जसको केही नै गरिरहेको छैन होइन. कफी खायो हल्लियो, एक महिनामा मैले मेरो रेगुलरली खर्च गऱ्यो भने हुँदैन होइन. म्याक्स टु म्याक्स अन्डा प्रोटिन किनेर भ्याइदिने होला होइन. प्रोटिन पनि छ, सब चिज छ होइन. किनै गरेँ भने कपडै किनेँ भने मैले 10,000को कपडा त छ्यालब्याल आउँछ होला. सो इमेजिन मसँग पैसा छ क्या, अर्को महिना आउँछ क्या फेरि होइन. तर अभियसली इट्स नट द एन्ड गोल होइन. तर आई वाज अलवेज चिजिङ नम्बर्स क्या. आई वाज नट गोइङ फर, आई फर्गट द भ्याल्यु. आई किप फर्गेटिङ भ्याल्युज इन मी, हुन्छ नि. द्याट्स वाट डिन्ट मेक मी कन्सिस्टेन्ट अन युट्युब, होइन नि. आई लभ डुइङ दिस सेट. तर आई बिकेम लेजी. आई स्टार्टेड डुम स्क्रोलिङ. मलाई त्यो सन्जोग कोइरालासँग स्टेज सेयर गरेँ. अब म ओभरवेल्म भइदिएँ क्या. अब म चलपल भयो नि त. 2-4जनाले वाओ भनिदियो, 2-4जना त होइन, बढीले नै भन्यो होला, बढीकै 1-2 हजारले भन्यो होला. अब त्यो लेभल नै रेज भयो नि त. तर मलाई त्यो अट्र्याक्ट गर्नु भन्दा नि आई स्टार्ट चेजिङ अनदर थिङ, हुन्छ नि. अनि त्यो पाउँछु भने क्या त्यो त्यो ऊ होइन. तर त्यो गेम नै चेजको भयो क्या. चलो चिजिङ, हुन्छ नि. फ्रेन्टिक ग्रास्पिङ फर द्याट, हुन्छ नि. त्यो जसको लागि जे पनि गरिदिन सक्ने क्या, हुन्छ नि. अनि भइ पनि रह हुने क्या. फेरि कति चिजहरू त अट्र्याक्ट गर्छ, तर कति चिजहरू चाहिँ त्यो प्रिन्सिपलवाला कुरा चाहिँ लेटली इन माई लाइफ इट्स मिसिङ के. अनि लट अफ थिङ्स डेस्परेट भइदिने केही चिजलाई होइन. त्यो नम्बर्सलाई चाहिँ बिग डिल बनाउन पर्यो पनि, तर नट द्याट वे के, हुन्छ नि. त्यो क्लास 7A जस्तो भयो कि. आई मेड गुड मेमोरिज इन माई लाइफ. अनि लाइफ इज अबाउट मेकिङ बेटर के. जे चिजमा पनि नम्बर्स नहोला. जस्तै मैले
अभियसली राम्रो हो नि त लाइक 200K सब्सक्राइबर्स बनाएँ मैले 500 बनाएँ द्याट मिन्स आइ एम ग्रोइङ होइन तर एम आई अल्सो कन्सिस्टेन्टली गेनिङ द्याट ह्याप्पिनेस एम आई सेयरिङ द्याट हुन्छ नि विजडम टु पिपल नलेजकै कुरा गरौँ होइन एम आई एक्चुली वर्दी अफ इट त्यो म्याटर गर्छ क्या लाइफमा जहिले पनि होइन जेसुकै भनौँ आर यु वर्दी इनफ तिमीले त्यो लास्टमा पायो लो बटन मैले त्यो बटन कस्तो भयो मेरो होइन म देखाएँ ल मेरो रुममा मैले सिल्भर प्ले बटन उता टाँस थिएँ छैन क्या अहिले आई डोन्ट इभन ह्याभ इट आई फिल लाइक बोझ जस्तो लाग्यो कि अनि किनकि त्यो मेरो माइन्ड सेटै त्यस्तो भइदियो क्या अहिले लेटली होइन अनि आई स्टार्टेड हिटिङ मेरो स्कुलको मेडल्सहरू पनि मैले लुकाइरहेको छु स्कुलमा पाएको थियो मोस्ट एकाडेमिक स्टुडेन्ट अवार्डहरू आई थिङ्क मैले त्यो रङली लिएँ क्या मेरो अचिभमेन्ट्सहरूलाई मैले राम्ररी मैले लाइफमै प्रेजेन्ट गर्न सकिनँ अनि त्यो नै मेरो लागि यो भयो सो या आइएम गोइङ टु इम्प्रुभ अन द्याट किनकि अहिले मलाई मार्कसिटले कति रिफ्लेक्ट गरायो नि त होइन अब कति चिज साइडमै भएको प्लेन साइडमा भएको चिज देख्दैन मान्छेले लाइफ टाइमभरि होइन कति चिज चाहिँ जसलाई आँखा पऱ्यो भने चाहिँ त्यो स्टार्टल त्यो हुन्छ नि सक्ड सेल्फ सक्ड हुँदो रहेछ क्या रिफ्लेक्ट भएर मान्छे झट्का लाग्दो रहेछ क्या सो दिस इज माई लाइफ वेलकम यतिसम्म हेऱ्यो कुनै पोइन्टमा हो भने त मलाई मेसेज गरेर भन्ने हुन्छ आई वुड म तिमीलाई कफी खुवाउँछु म तिमीलाई के गरिदिनु यो सब सुनेको हो भने चाहिँ मान्छेलाई हुन्छ नि यु क्यान रिलेट होइन इफ यु सी फ्युचरमा त हेर्ला होइन हेर्छ ढुक्क हेर्छ यो मान्छेले हेर्छ कति मान्छेले हेरेर दिल बी इन्सपायर्ड किनकि मान्छेले आवाज त कति मान्छेको सुन्छ होइन सो अब चाहिँ एउटा छुट्टै जोस ऊर्जा आएको छ होइन लाइफमा केही न केही गर्छु तर मतलब बेटरै गर्छु क्या मतलब हिजो मैले कन्टेन्ट जे बनाएर थिएँ नि यही आर्क होला कि मिसरी नेपालले केही गर्यो अथवा मैले नयाँ केही गरेँ भने आई गो इन्टरनेसनल होइन मेरो त्यो जहिलेदेखिको एम हो आई बिन प्रिपेरिङ फर इट तर आई हेभ नेभर बिन एक्जिक्युटिङ इट क्या हेभ नलेज त्यो गर्न सक्छु मैले इन्टरनेसनल क्रिएटर्सको हेर्छु भ्युज आउने त्योभन्दा बेटर त मैले गर्न सक्छु जस्तो लाग्छ क्या मलाई तर मैले किन गरिरहेको छैन भने बिकज आइम नट डुइङ इट आइम नट एक्जिक्युटिङ इट आइम बिङ लेजी द्याट्स वाइ दिस बुक रिफ्लेक्टेड लट टु मी क्या जस्ट पेज नम्बर म अहिले पेज नम्बर 3मा छु क्या नो आइम अन एउटा च्याप्टर भ्याएँ सी द प्याराडक्स अफ टाइम यो प्रोक्यास्टिनेसनको टपिक भ्याउँदा नि अनि माइन्ड सेटमा चाहिँ मलाई यो ट्याक्क आयो कि म अहिले पेज नम्बर 8, 9, 10मै छु समथिङ अनि कस्तो लाइफ टाइम हुन नसक्यो मेरो 3-4 वर्ष नै भयो म यस्तो ट्र्यापमै भएको पेज नम्बर 13मा छु सी एउटा छ नि सेम कुनै पनि चिज चाहिँ तिम्रो आफ्नै अगाडि होइन हाइन्डसाइट के भन्छ तिम्रै अगाडि भएको चिजले तिमीलाई कहिले टच गर्न सक्दैन तर कति चिजहरू फ्यु सेकेन्ड्समा टच गरिदिन्छ यो बुक बिकेम द्याट फर मी मेबी मेरो माइन्ड सेट पनि त्यति मिल्यो होइन आई वान्टेड टु चेन्ज माइ सेल्फ हुन्छ नि अनि यो चिज चाहिँ द ब्याड एस थिङ इन माई लाइफ यस्तो चिज मैले चाहेर भने यो मेरो ब्याड एस थिङ हो क्या इमेजिन लुक एट मी क्या लुक एट मी दिस गाई डिड द्याट भने इमेजिन दिस गाई हु हेभ सिन नेपालको टप देखा छ अभियसली त्यो चिजमा नरहिरह्यो पनि नेपालमा ब्याड एस हुन्छ नि ब्रोको भिडियो मिलियन्स होइन 30-50 मिलियन्सले हेरिरहेछ अब नेपाली ल्याङ्ग्वेजले मात्र पुग्दैन क्या त्यो पनि गर्ने तर लेट्स गो इन्टरनेसनल म्यान के थाहा छैन हामीलाई वेयर इन अ ग्लोबल भिलेज क्या हुन्छ नि वी क्यान गो टु सिलिकन भ्याली क्या मेरै नजिक भएको मान्छेहरू हार्वर्ड पुगेको छ भने वाइ क्यान्ट आई डु द्याट त्यो मात्र रेफरेन्स होइन लाइक हाम्रो कम्पिटिटर अब नो मोर टिएनसी नो मोर आइडिएस नो मोर प्रोजेक्ट कुरा होइन क्या कम्पिटिटर होइन नि आवर कम्पिटिटर इज जनी ह्यारिस क्या वी हेभ टु डु म्याच हिज लेभल क्या हामी के गरिरहेको छ यार वेयर सेटिङ अन युट्युब क्या द्याट्स वाइ हाम्रो ग्रो भइरहेको छैन क्या खोइ नयाँ कोही आएकै छैन वी नट इभल्भिङ क्या वी विर गोइङ ब्याकवर्ड्स वी आर हियर एट 7 क्लास कमरेड वी आर गोइङ डाउन क्या युट्युब पनि ओभरअल होइन वी नट इम्प्रुभिङ वी नट युजिङ आवर रिसोर्सेस कम्प्लिटली वी नट गिभिङ देम एक्सपिरियन्स नेटफ्लिक्स छ यार साइडमा नेटफ्लिक्समा दामी दामी डकुमेन्ट्रिजहरू छ वाइ वुड दे वाच मिसगाइडेड नेपालको ङ्याङ भिडियो क्या इफ यु नट इम्प्रुभिङ नो बडी इज गोइङ टु वाच आवर भिडियोज नो मोर सो लेट्स मेक सिट्स आवर स्टोरिज लेट्स मेक देम ग्लोबल क्या हुन्छ नि आई थिङ्क यो भिडियो हेरेर
1 वर्ष 2 वर्षको अमृत विल बी भेरी प्राउड के एउटा बनाऊ 1 वर्षमा क्रेजी फाडिदेऊ के त्यो बनाउने मेरो सोच हो। मिसगाइडेड नेपाल पनि सिमिलर थटबाट स्टिभ जब्सको एउटा प्रिन्सिपल छ कि के चिज गऱ्यो भने एकदमै हुन्छ नि उसको बाउले चाहिँ फेन्स लगाएको हुन्छ अरे घरको फेन्स अनि घरको त्यो उसले उसको बाउले उसलाई स्टिभ जब्सलाई के भनेर एक दिन भने तिमीले एउटा सेल्फ बनायौ त्यसको पछाडि प्लाइवुड त भित्तामा टक्क टाँसिएको सेल्फको पछाडि त देखिँदैन तर त्यो प्लाइवुडलाई नि तिमीले अगाडिकोलाई देखिने चिजलाई जति मेहनत गर्यौ पछाडिकोलाई नि त्यति नै मेहनत गर भनेर कि अनि द्याट्स सेट हिट मी एन्ड आई मेड मिसगाइडेड नेपालको त्यसपछि त्यो भन्नुको मतलब एन्ड द्याट्स द सेम प्रिन्सिपल स्टिभ जब्स युज के हुन्छ नि उसको त्यो स्टिभ जब्सको उयोहरू हेर्ने हो भने पनि उसले त्यो एभ्री ट्रान्जिस्टर्स हुन्छ नि एभ्री क्यापेसिटर्सहरू उसलाई सिमेट्रिक चाहिन्थ्यो अरे क्या स्ट्यान्डिङ अप राइट हुन्छ नि एकदम राइट चाहिन्थ्यो अरे यसलाई भित्र त कसैले देख्दैन नि त सर्किट बोर्ड अनि यस्तो स्टिभ वोजनियाकलाई भने पनि छ अरे कि उसले होइन त्यो पर्फेक्सन उसले एप्पल प्रडक्ट्समा हाल्यो अरे क्या पछिसम्म आइप्याड बनायो होइन म्याक बनायो म्याकबुक लन्च गर्यो आइफोन द रेभोल्युसन गेभ इट रेभोल्युसन के मान नमान स्टिभ जब्स त हि चेन्ज द हि मेड अ टेन्ट इन द युनिभर्स के म्याकिन्टस पनि उसैले त्यो भनेर बनाएको कि टेन्ट युनिभर्समा आजको दिनबाट 1984 समथिङ आजको दिनबाट पर्सनल कम्प्युटरको वर्ल्ड चेन्ज हान्ने उसले आइट्युन्स ल्याएर उसले म्युजिकको वर्ल्ड चेन्ज हानिदियो आर्टिस्टहरूले लाइसेन्सिङ गर्ने एउटा नेक्स्ट लेभल प्लेटफर्म बनाइदियो अहिले पनि एप्पल म्युजिक इज द बिगेस्ट हो होइन फोन्सको उसले आज पनि चलिरहेको छ आज म बोली पनि रहेको छु एउटा आइफोनमा आज म सी माई yesterday I had nothing के मिसगाइडेड नेपाल अगाडि I had nothing I built everything across this अनि I became satisfied I became comfortable के I became lazy के अरूभन्दा पनि I started procrastinating I've seen it all के अब मेरो नेक्स्ट एम्बिसन चाहिँ I have to go global मेबी त्यसपछि फेरि म सुस्ताएँ भने सुस्ताउँला तर द्याट विल बी अलरेडी टु बिग तर त्यसपछि म कन्टिन्यू गर्छु होला अब चाहिँ आई कन्टिन्यू वाट आई ह्याभ के मैले कति देखिरहेको हुन्छु कति मान्छे एस्पायर टु बी मी बट दे आर अल्सो चेजिङ अनदर बटरफ्लाई के दे आर नट मेकिङ द गार्डन अनि आइएम डुइङ द सेम थिङ आइएम चेजिङ फर समथिङ होइन ग्लोबल मलाई त्यो ग्लोबल फेम चाहिँ चाहिएको होइन पैसा पनि चाहिएको होइन तर इट्स टु समथिङ के इन लाइफ कि अब आइएम नट च्यालेन्जिङ माइसेल्फ हुन्छ नि मेरो निस्मा त कोही पनि छैन क्या हुन्छ नि बेटर गर्नलाई हुन्छ नि एभ्रिथिङ इज अन देयर कम्फर्ट जोन होइन हेभ टु चेन्ज हेभ टु गेट द गुड सेट गोइङ अन होइन सो या आई रिड अ लट लाइक मेरै अगाडि पनि 2-3टा बुक्स आई रेड इट हेभ मल्टिपल टाइम्स त्यो बुक पढिरहेको हुन्छ अनि द अमाउन्ट अफ डेप्थ दे हेभ नभएको होइन वेयर बिङ लेजी क्या हाम्रो जेनेरेसन सो आई थिङ्क नेक्स्ट गोल त्यही नै हो आज त म डेन्जरै बोलेँ यो चिज कुनै दिन कसैले सुनेर यतिसम्म सुनेछौ भने आई लभ यु म्यान आई लभ यु गाइज म्यान वुमेन जे भए पनि होइन म्यान वुमेन जो भने पनि एनी वान हु इज वाचिङ दिस भिडियो राइट नाउ इफ युआर लिसनिङ टु दिस देन यु हेर्दा मैले लाइफ चलिरहेको छैन भनेर द्याट्स द स्टोरी द लाइक हाउ ब्याड एज आई वाज क्या ब्याक देन लाइक त्यो चिज कुनै पनि ब्याड एस क्यारेक्टर हेर्दा पनि मलाई फिल हुँदैन कि त्यो आम सुपर म्यान अफ माइसेल्फ हुन्छ नि म आफै आइरन म्यान हो कि बिल्ड फ्रम द स्क्रैच को छ बिल्ड फ्रम द स्क्रैच क्याप्टेन अमेरिका हो आइरन म्यान त होइन तर आम त मलाई लास्टै मन पर्दैन आइरन म्यान तर आम आइरन म्यान काइन्ड अफ गाई अनि त्यो हेर्दा चाहिँ आई डिड समथिङ द्याट वाट्स हुन्छ नि ग्राउन्ड लेमेन मान्छे हो कि फेरि नट प्रिभिलेज भनेर त्यस्तो केही पनि होइन तर वाट एभर आई एम टुडे इट्स बिकज अफ माई फाउन्डेसन्स हुन्छ नि प्रगति जिबिएस त्यो स्कुलिङले चाहिँ मलाई हेल्प गरे हो माइन्ड सेट चेन्ज गर्नलाई लाइब्रेरीको बुक्सहरूमा एक्सपोज भएँ मैले गाउँमा त इमेजिन पनि गर्न सक्दिनँ द्याट आई वुड बी द्याट एक्सपोज टु बुक्स त्यत्रो बिग लाइब्रेरी थियो यार जिबिएसमा मेरो लाइब्रेरी वाज माई फ्रेन्ड हुन्छ नि आई युज टु रिड बुक्स अल द टाइम लाइब्रेरियन मिश्र सर हुनुहुन्थ्यो फ्रेन्ड्स जति पनि त्यहीँ अनि लक्किली त्यतिखेर हाम्रो लाइब्रेरी पिरियड पनि हुन्थ्यो क्या त्यो एक्स्ट्रा म्याथ लिएको नि त हामी त अनि बायोलोजीको त 3-4वटा सब्जेक्ट हुन्थ्यो एक्स्ट्रा 3टा सब्जेक्ट हुन्थ्यो एक्स्ट्रा हामी त पढ्नु परेन होइन अनि
त्यो टाइममा चाहिँ आई युज टु स्टडी लाइब्रेरी बुक्स. त्यो प्रगतिबाट सुरु भयो. मैले प्रगतिमा फाउन्डेसन बन्यो. प्रगति, आई लभ प्रगति. आई थिङ्क कम्फर्ट जोनमा बस्नु हुँदैन. यु हेभ टु चेज फर गुड चिट्स इन यर लाइफ होइन. अनि बालै भएन कि कसैले नहेरे पनि 100जनाले हेर्ला, हेरेर 98जनाले स्किप गर्ला, 2जनाले हेर्ला, मलाई पुग्छ कि त्यति भएर. भोलि म काहीँ पुग्यो भने त यो चिज त इट विल बी रेलेभेन्ट इज फक म्यान. क्या मजा आउँछ यो मान्छेले हेरेर हुन्छ नि. भाइरल होला, क्लिप काटेर हाल्ला अनि कम दामी हुन्छ नि. विथ अल द्याट हामी सबैसँग पोटेन्सियल छ कि. मैले बोले जति पोटेन्सियल हुनलाई एक्सपिरियन्स त हुनैपर्छ. सो आई हेभ 25 seconds एन्ड इफ युर वाचिङ टिल हियर, आई लभ यु. सबै हेरेको छ स्किप नगरिकन, आई लभ यु. अनि या लेट्स डु सम गुड सिट्स, चेन्ज यर लाइफ. आई रिकमेन्ड दिस बुक यार. तर कुन माइन्ड सेटमा पढिरहेछ भन्ने हुन्छ. तर मैले अहिलेको माइन्ड सेटमा मलाई क्या निडेड. सो साइनिङ अफ, दिस इज अमृत. आफ्टर फ्यु इयर्स म लाइभ आउँछु विथ समथिङ बिग. बाई बाई. सुनिरहेछ कि छैन?